नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ शहरी विकास मन्त्री रामकुमारी झाँक्री। रामकुमारी झाँक्री एउटा युवा मन्त्री जो नेपाली नागरिकहरूले अपेक्षा पनि गरेका छन् उहाँबाट नयाँ र राम्रा कामहरू हुन्छन् भनेर। तर पछिल्लो समय जुन किसिमले उहाँमाथि विभिन्न किसिमका आरोपहरू पनि लगाउने क्रम जारी छ र त्यसमा अहिले जुन ढङ्गबाट अहिलेको सरकारले गरेका कार्यहरूप्रति पनि जुन कार्य भइरहेका छन् यस सन्दर्भमा पनि प्रश्नहरू उठेका छन्। जुन उहाँ हिजो प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो अहिले उहाँ काम गरेर देखाउने ठाउँमा हुनुहुन्छ। अहिले जुन प्रश्न गर्दा र काम गर्दामा के फरक हुँदो रहेछ त उहाँले 106 दिन पुरा गर्नुभएको छ। यो 106 दिनमा उहाँले गरेका कार्यहरू के हुन् यी विषयमा हामी कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ मन्त्रीजी यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब मैले कार्यक्रम सुरुवात गरेँ यहाँबाट। जस्तो तपाईँ अलि प्रष्टवक्ता पनि हो, खरुवक्ता पनि हो, तपाईँलाई त्यसरी चिन्छन् मान्छेहरूले। तपाईँले जस्तो बाहिरबाट तपाईँ प्रश्न उठाउनुहुन्थ्यो, प्रश्न गर्दा र काम गर्दामा के फरक हुँदो रहेछ? तपाईँले काम गर्ने ठाउँमा हुनुहुन्छ नि। एउटा लोकतान्त्रिक समाजमा सचेत नागरिकको कर्तव्य हो कि जहिले पनि राज्य यन्त्रलाई अथवा शासकीय मामलामा हुनेहरूका माथि नागरिकको तहबाट प्रश्न गर्नुपर्छ, जसले गर्दा त्यो खबरदारीले राज्य व्यवस्था या सत्तालाई सही बाटोमा हिँडाउँछ भन्ने बुझाइयो। त्यसकारण प्रश्न गर्नु गलत कुरा होइन र सँगसँगै जो राजकीय मामलामा छन् र जवाफदेहिताको ठाउँमा छन् उहाँहरूले जवाफ होइन काम दिनुपर्छ र कामले जवाफ दिन्छ आफै भन्ने कुरा हो। त्यो दुइटै कुरामा म त्यसको सैद्धान्तिक अवधारणादेखि व्यावहारिक हिसाबलेसम्म पनि राम्रै त्यसको गहिराइमै बुझेको छु र म हिजो प्रश्न गर्थेँ, आज मलाई धेरैले प्रश्न गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, गर्नुपर्छ भन्ने मान्यता राख्ने भाव भएर ती प्रश्नको जवाफ मैले चाहिँ सोसल मिडियामा लेखेर मेनस्ट्रिम मिडियामा लेखेर होइन मेरो कामले दिनुपर्छ भनेर म आफ्नो कामका प्रति दत्तचित्त भएर लागेको छु, एकहोरेर लागेको छु र धेरै यस्ता कतिपय पूर्वाग्रहपूर्ण ढङ्गले गरिएका प्रश्न अथवा त्यस्ताका माथि फेरि जवाफ पनि दिँदिनँ। जुन कुरा पूर्वाग्रहपूर्ण हो, जुन कुरा मेरो कार्यक्षेत्रलाई नबुझेर गरिएको हो, जुन कुरा मैले गर्न नमिल्ने ठाउँको हो, त्यस्ता बारेमा गरिएका प्रश्नको खासै धेरै जवाफ दिइरहनु पनि परेन, किनभने कार्यक्षेत्र नभएपछि काम गर्न सकिँदैन। आफ्नो तत्त कार्यक्षेत्र मेरो कार्यक्षेत्र कति हो भन्ने कुरा नेपालको संविधान अन्तर्गत बनेको अब नेपाल सरकार मन्त्री परिषद त्यसले कार्यविभाजन नियावलीले निर्दिष्ट गरेका व्यवस्थाहरू त्यसको अधीनमा रहेर मैले काम गर्नुपर्छ। मूलत प्रधानमन्त्रीप्रति जवाफदेही हुने मन्त्रीहरू र प्रधानमन्त्री संसदप्रति जवाफदेही हुँदै जनताप्रति जवाफदेही हुने व्यवस्था भएको भएर म यो 106 दिनमा 100 दिन लगभग आफ्नो कामको एक हिसाबले भन्यो भने एकदम आफ्नो टाइट कार्य एउटा तालिका बनाएर काम गरेँ र 100 दिनमा मैले के प्रयास गरेँ, मैले राज्य यन्त्रलाई कसरी बुझेँ, काम कसरी हुन्छ र काम कसरी गर्नुपर्छ भन्ने कुरा 3टा क्याटेगोरीमा मैले चाहिँ आफ्ना कुराहरू हो। मैले 3टा त्यो कुरा 100 दिनमा पनि मैले सार्वजनिक गरेँ, किनभने पहिला राज्य यन्त्रै कसरी चल्छ, अनि यहाँ काम कसरी हुन्छ र यो काम भइरहेको चिज ठिक हो या होइन मैले आफ्नो विश्लेषण गरेन। अब कसरी जानुपर्छ भन्ने कुरा गरेँ। 106 दिन तपाईँलाई मैले यो पछिल्लो समयमा चाहिँ तपाईँ यो जस्तो मन्त्रालयमा काम कसरी हुँदो रहेछ भने बुझ्नमा बुझ्ने होइन, कामै गरेँ। आफू बुझ्ने काम त मद्दतीको मान्छेका लागि 2-4 दिनै काफी छ, त्यसको लागि त मलाई त्यत्रो धेरै आनकातान बुझ्नुपर्ने पनि होइन। जुन कुरा मैले गर्नुपर्ने होइन त्यो कुरा बुझ्नु जरुरी पनि छैन। मलाई आवश्यक पर्ने कुरा मैले राजनीतिक डिसिजन गर्नुपर्ने, पोलिसीमा केही डिपास्चर गर्नुपर्ने, स्ट्रक्चरल केही चेन्ज गर्नुपर्ने यस्ता कुराहरू छन्। अधिकारको समुचित प्रयोग र बाँडफाँड गर्नुपर्ने जे विषय छन् त्यसका विषयमा मलाई 2-4 दिनले पनि काफी पुगिने हाल्यो। त्यसपछि मैले चाहिँ यहाँका समस्याहरूमा त थाहा पाउन गहिराइमा पुग्नको लागि केही टाइम लाग्छ। जब समस्याहरूमा पनि मैले थाहा पाएँ त्यसपछि समाधानका उपायहरू खोज्दै त्यसलाई कार्यान्वयन गर्दै पनि गएँ र एक हिसाबले भन्ने हो भने कामहरू अब मैले भन्दा पनि मेरो मन्त्रालयमा हुने टिमले चाहिँ उहाँहरूले सेटिस्फ्याक्सन जारी गर्नुहुन्छ हुन्न भन्ने कुरा त्यहाँबाट हेर्नुपर्छ र उहाँहरूले मेरो कार्यशैली, मैले काम गर्ने तरिका, लिएका निर्णयहरूले मन्त्रालयले स्मुथली काम गर्न सकेको, मेरो हस्तक्षेपको नीतिले उहाँहरूले चाहिँ
काम राम्रोसँग प्रभावकारी काम गर्न सकेर रिजल्ट परिणाम पनि राम्रो आएको कुरा चाहिँ उहाँहरू पनि भन्नुहुन्छ र देखिन्छ पनि। त्यसले गर्दा म यही जोड्दै थिएँ, मैले 100 दिनमा मैले केही नीतिगत सुधार, केही व्यवस्थापकीय सुधार, केही कार्यक्रमिक सुधार र केही नयाँ कुराको डिपास्चर गर्ने केही तयारीका कुराहरू गरेँ र 100 दिनमा मैले सार्वजनिक पनि गरेँ। अब मलाई यो पनि थाहा छ मैले 100 दिन मेरो जवाफदेहिता त जहिले पनि छ, तर 100 दिनसम्म म भन्दा ज्यादा अब म दैनन्दिन मेरो जवाफदेहिता देखाउनुपर्छ र पछिल्ला दिनहरूमा अलिकति कामहरू पनि रिजल्ट ओरिएन्टेड कामहरूका लागि पनि म केही प्रयासहरू गरिरहेको छु। स्वभावले सरकारी संयन्त्रभित्रका यसका कामहरू देखाउने कुरा के हुन्छन् भने अझ शहरी विकास मन्त्रालय भनेको त एउटा बच्चा जन्मेर हुर्केर वयस्क हुने जस्तो प्रक्रिया हो, लामो प्रक्रिया हो। आजको भोलि मैले एउटा प्रडक्टको हिसाबले यस्तो सहर बनाएँ भनेर भन्न सक्दिनँ, तर मैले यहाँ कानुनमा, नीतिमा, प्रक्रियामा सुधार ल्याएँ भने यसको फिल गरेर यसले दिने डिपास्चर, यसले दिने माइलस्टोन चाहिँ अर्कै हुन्छ। त्यही भएर मैले यो काम गरिरहेको छु र मूलत आफैले मैले अलिकति हजुरलाई प्रश्न यहाँ गरेँ, 100 दिनको भनौँ न, 100 दिनको तपाईँले समीक्षा गर्दाखेरि यो 100 दिन तपाईँले जुन अपेक्षा गरेर मन्त्रालयमा आउनुभएको थियो त्यो अनुसार काम गर्न सकेँ भन्ने लाग्छ कि त्यो स्पिडमा हिँड्न सकिनँ भन्ने लाग्छ कि तपाईँ आफ्नै कारणले या चाहिँ कतिपय कर्मचारी तन्त्रको विषयमा कुराकानी गर्छन्? तपाईँसँग हिँड्ने स्पिड टिम रचिरहन्छ यहाँनिर? मलाई त 100 दिन पुग्न आँट्दै थियो, अनि त्यसपछि अब 100 दिनको मेरो आफ्नो कामको समीक्षा गरेर अलिकति केही कुरा त बाहिर पब्लिकलाई भन्नुपर्छ। आई मिन 100 दिन पछाडि मैले संसद मार्फत जनतालाई जानकारी दिने हो। संसद चाहिँ चलेको छैन, किनभने प्रमुख प्रतिपक्ष दलले संसद चलाउन दिँदैन, ऊ चाहिँ संसदप्रति जवाफदेही छैन। त्यही कारणले त्यो पार्टीबाट हामीले विद्रोह गरेका थियौँ, किनभने उनीहरूलाई यी धेरै कुरा बाहिर आउँछन् भन्ने कुराको डर छ। पार्लियामेन्टमा मैले मेरो मन्त्रालयमा विगतमा के भएको थियो भनेर गएर बोलेँ भने त्यो अथेन्टिक कुरा हो, पार्लियामेन्टलाई मैले इन्डोर्स गरेको, र त्यो के हुन्छ भने त्यो लाइभ रेकर्ड रहन्छ। त्यही कारणले उनीहरूले यी सबै कुरा, आफ्ना कुरा सरकारले उनका विगतका कमजोरीका कुरा भन्दैलान् भन्ने डरले अनि यो पार्लियामेन्ट पनि चलाउन दिएका छैनन्। अनि दोस्रो कुरा, यहाँ मैले मिडियामा पनि भन्न सक्छु, तर मिडियामा बोलेको कुरा नट क्रेडिबल, त्यति क्रेडिबल हुँदैन, किनभने जति पार्लियामेन्टमा बोलिन्छ। त्यस कारणले उनीहरूले पार्लियामेन्ट चल्न दिएनन्, त्यस कारण हामी त्यहाँ मार्फत बोल्न नपाउने भएपछि हामीले मिडियालाई राखेर मैले केही कुरा भनेँ र अब यसरी भन्नुपर्छ भन्ने पनि लाग्छ। र मलाई यसो फर्केर यो 100 दिन हुन लाग्यो भन्दै हेर्दाखेरि मैले मेरो एउटा कार्यकाल हुन्छ नि, जुन एउटा संसद निर्वाचन भएदेखि अर्को संसदको 5 वर्ष, त्यो 3 महिना मलाई काफी 5 वर्ष हिँडे जस्तै भयो। किनभने मैले फर्केर हेर्दा हामीले अहिले पनि डकुमेन्टेसनमा हेर्ने भने यति धेरै काम गऱ्यौँ, यति धेरै रिफर्मका काम गरेका छौँ। यस्तो रिफर्मका कामहरू गर्दाखेरि यहाँ गलत रवैया, गलत हत्कण्डा अपनाएर रजगज गरिरहेका मान्छेहरूलाई त चाहिँ पत्दैन। अनि हो त्यसले चाहिँ अनि ममाथि काउन्टर एट्याक चाहिँ त्यसरी हुँदो रहेछ। मैले किन यो कुरा खासै सोचेको थिइनँ, किनभने म त गुड फेथको लागि काम गरिरहेको छु नि त। मैले असल एउटा मेरो एउटा मनसाले काम गरिरहेको छु भन्ने हुन्थ्यो। यस्तो मैले असल मनसाले काम गरिरहँदाखेरि केही मान्छेहरूलाई त प्रत्युत्पादक हुन्छ र उनीहरू मेरो विरुद्ध लाग्ने, त्यसरी लाग्दो रहेछ। अलिअलि 2-4 हजार, 1-2 हजार, 1500 यसो पैसा दिएर यसो खुद्रा अनलाइनहरूमा यसो लेखाइरहेको हुन्छन्, त्यसमा मलाई केही मतलब पनि छैन। त्यो रिडरसिप नहुने त्यो अनलाइनहरू अनि बुस्ट गरेर अलिकति सेयर गर्दा रहेछन्, त्यसले खासै मलाई त फरक पर्दैन। अनि ती मान्छेले किन यसो भन्दै गर्दाखेरि उनीहरूले गरेका गलत रवैयाहरूका बारेमा मैले पहिलो प्रहार के गरेँ भने हजुरले जस्तो अहिले त बाहिर मिडियामा देवर भाउजू भनेर तपाईँलाई आरोप लगाएर एक किसिमले बाहिर मिडिया चर्चा गर्दै यसको बारेमा त म गफ गरि नै हालौँला। त्यो तपाईँले मलाई त्योभन्दा अगाडि नै भन्छु, यो मन्त्रालयमा सबैभन्दा पहिले के थियो भने तपाईँको उपभोक्ता समितिबाट हुने सबभन्दा ज्यादा बिथती एउटा मान्छे, एउटा कर्मचारी, उपभोक्ता समिति, त्यसको ठेकदार र सबैभन्दा धेरै काम काठमाडौँ उपत्यकामा उपभोक्ताले गर्छन्। सार्वजनिक खरिदको कानुनको मकसदको कुरा गर्ने भने उपभोक्ताले काम गर्नु भनेको श्रमको, मानवीय श्रमको प्रयोग हो, अनि स्थानीय साझेदारी हो विकासमा। उनीहरूले केही प्रतिशत लोकल लेभलले हाल्ने, त्यो उपभोक्ताहरू साझा हुन्छन् भन्ने कुरा, अनि उनीहरूले गरेको कामको अलिकति दिगो हुन्छ, सस्टेनेबल हुन्छ, उनीहरूले मर्मत समार गर्छन्। त्यहाँ आफै आफ्नो श्रमले काम गर्दा गरिबी निवारणमा टेवा पुग्छ, जवाफदेहिता हुन्छ, पारदर्शिता हुन्छ, किनभने त्यहीँभित्र आफूले काम गरेको भएर यो कारणले कम्युनिटीलाई, उपभोक्तालाई काम गर्न दिनुपर्छ भनेर खरिद कानुनमा गरिएको व्यवस्था हो। तर यसको उल्टो के भयो भने
कतिपय ठाउँ अब हाम्रो सहरीमा त त्यो स्थानीय साझेदारीको कुरै छैन, किनभने उनीहरूले जस्तो 1 करोड रुपियाँ सहरी विकासले हाल्यो भने 1 करोडको मात्रै काम हुने हो। तर पहिलेको स्थानीय विकास मन्त्रालय हुने बेलातिर 20% स्थानीयले अथवा 30% अथवा 40% हाल्ने र त्यति बेलाको सरकारले चाहिँ 60, 70 या 80% हालेर लागतमै सहभागिता हुन्थ्यो। अहिले त्यस्तो लागतमा सहभागिता त एकदमै कम हुन्छ। लागतमा सहभागिता मात्रै हुँदैन कि उनीहरूले त्यो लागतमा सहभागिता हुनेमा पनि उनीहरूले के गर्ने, जस्तो 20% लागत सहभागिता छ भने एउटा उपभोक्ताको समिति जान्छ, अनि त्यसपछि त्यसले सम्झौता गर्न जाँदा उसले 20% लागत त्यहाँ हाम्रो कार्यालयमा जम्मा गर्न पर्छ नि, यसको बिहाइन एउटा ठेकदार जान्छ, 20% उसले त्यहाँ जम्मा गरिदिन्छ। त्यसपछि उपभोक्ताले त्यो सम्झौता गरेर काम गर्ने अनुमति लिएर आउँछ, अनि यो उपभोक्ताले उन ठेकदारलाई ओभरहेडमा चाहिँ टेन्डर लाउँछ, यताबाट 100% भुक्तानी लिन्छ, उता उसले ओभरहेड राखेर ठेकदारलाई काम गराउँछ। र बिचमा बिचौलिया धन्दा यति धेरै छ। यस्तो तहको भ्रष्टीकरण, यो तल्लो तहसम्मको भ्रष्टीकरण भएपछि अनि महालेखाको प्रतिवेदनले 53 देखि 58 प्रतिवेदनसम्मले यो विषयलाई उठाएको छ। तपाईको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा प्रश्न उठाएको छ। अनि त्यो भइसकेपछि अनि मैले आएर यो विषय चाहिँ रोकिदिएँ। कार्तिकको 14 गते जब कि मलाई कोभिड नै भएको थियो, म हस्पिटलमा थिएँ, तर मैले हस्पिटलबाटै यो निर्णयहरू गरेँ। अनि गरिसकेपछि यसको इम्प्याक्ट यति राम्रो भयो कि सबै मान्छेले मन पराउनु भयो। तर उपभोक्ता समितिलाई आयोजना बेचेर खाने कर्मचारीका लागि यो टाउको दुखाइ भयो। त्यसकारण उनीहरू यहाँ टाउको दुखेको विषय भन्नुभयो। म अब उनीहरूको त आम्दानीको स्रोत मैले बन्द गरिदिएँ, त्यसको टाउको दुखाइ भयो। दोस्रो कुरा, यहाँ मैले यो कन्सल्टेन्सी लगायतका केही परामर्श सेवाका कुरा छन्, यिनीहरूले जम्मै बाँडेर खान्थे। मैले प्याकेज गराएर टेन्डर लाउन भने त्यसपछि त्यसबाट पनि उनीहरूको स्रोत चाहिँ गुम्यो। यो अहिले तपाईँलाई लागेको आरोपहरू चाहिँ तपाईँले गरेका राम्रा कामहरूलाई चाहिँ थिच्नको लागि लगाएको ब्लेमहरू हो यो? अब के आरोप लाग्छ र? त्यस्ता नजाने मान्छेले के आरोप लागेको छ र? त्यो त कुरै भएन। त्यसकारण त्यो आरोप पनि लागेको होइन। केही मान्छेहरू यसरी अलिकति उनीहरू असन्तुष्ट भएर बसेका होलान्, केही मान्छे भने हो, आरोप पनि होइन, केही मान्छे बसेका होलान्। तर बहुसङ्ख्यक 99% मान्छेहरू, यो कर्मचारी, यो मन्त्रालयका खुसी छन् म आएपछि। म यो दावाका साथ भन्न सक्छु। र अर्को कुरा, तपाईँले के अहिले भन्नु पनि फेरि त्यो कर्मचारीहरू जसले सबैको सेटिङ हुनुहुन्थ्यो उनीहरू त बेखुसी होला नि फेरि? हो, त्यही तिनीहरू भनेका 1-2% हुन्। तिनी भनेका चाहिँ बेखुसी भइरहन्छन्। कोही यो मन्त्रालयमा जसले तपाईँको दाना पानी बन्द गरिदिन्छ तिनका कुरै छोडिदिनुहोस्। अनि अर्को कुरा के, यो चाहिँ राजनीतिक नेतृत्वमा पनि भर पर्छ। कर्मचारी मात्रै होइनन्, त्यहाँ त्यसो अगाडिका राजनीतिक नेतृत्वहरूका पनि कुरा छन्। आज मेरो मन्त्रालय अन्तर्गत हो, रातो किताबमा हेर्नुहोस्, एउटा कतिपय पर्टिकुलर जिल्लाहरूमा अर्बका कार्यक्रम छन् र ती धेरैजसो मैले निर्णय गर्नुभन्दा अगावै तपाईँको उपभोक्ताले काम गर्नको लागि ती सम्झौता गरेर गइसकेका छन्। मैले 14 गते निर्णय गरे पछाडिको मामला न मैले जवाफ दिन सक्छु। त्योभन्दा अगाडि त्यसरी अहिले पनि गएको छ उपभोक्तामा काम गर्न उनीहरूले। त्यो कस्तोसम्म गएको छ भने भक्तपुरको एउटा ए भन्ने ठाउँको एउटा आयोजना अनि बी भन्ने ठाउँतिरका उपभोक्ता आएर सम्झौता गरेर गएका छन्। त्यत्रो लडाइँ छ। त्यो हालतको कुरा छ उपभोक्ताको मामला। त्यो भ्रष्टीकरणलाई रोक्नुपर्ने थियो, मैले रोकेँ। त्यो मेरो मन्त्रालय अन्तर्गत रोकिएको। यसमा तपाईँले अर्को कुरा भन्छु। अर्को कुरा मैले के रिफर्म गर्न चाहेँ भने एउटा उपभोक्ता, अर्को कुरा यो कर्मचारी बढुवा नियुक्ति आदि इत्यादि प्रकरणमा निजी सचिवालय र स्वकीय सचिवालयका मान्छेहरूको इन्भल्भमेन्टले अनि त्यस पछाडि मन्त्रीहरू विवादमा पर्ने कुरा पहिलेदेखि थियो बिहेभियरले। त्यसपछि मैले स्वकीय सचिवालयको मान्छेहरूलाई मन्त्रालयमा, खास हाम्रोमा बस्ने ठाउँ पनि छैन, मैले खास मन्त्रालयमा तपाईँहरूको उनीहरूको काम पनि हुँदैन फेरि। अनि यहाँ काम, किनभने सरकारी चिठी पत्र स्वकीय सचिवालयका मान्छेले चलाउन पनि पाउँदैनन्। यो अब मैले स्वीकृत गर्ने कतिपय फाइलहरू छ, अनि कोही सचिवले नै लिएर आउनुहुन्छ, कोही सहसचिवले लिएर आउनुहुन्छ। अब त्यो उनीहरूको हातमै आउने कुरा होइन। अनि मेरो निजी सचिवालयमा फेरि सरकारी कर्मचारी नै हुन्छन्, उनीहरूले गर्ने हो। त्यसपछि स्वकीय सचिवालयका मान्छेहरू खासै यहाँ काम पनि हुँदैन। मान्छेलाई त्यो अननेसेसरी ह्युमन रिसोर्सलाई किन खपत गर्नु, कुरा काटेर बस्नलाई भनेर मैले चाहिँ यहाँ खासै नआए पनि हुन्छ। बिहान साँझ क्वार्टरको भेटघाट अनि राजनीतिक भेटघाट, राजनीतिक कार्यक्रमलाई तपाईँहरूले व्यवस्थापन गर्नु। यो तपाईँले भने यो ठेक्का पट्टा सारा बनाउनको लागि त लाइन नै लाग्छ, यो चाहिँ भन्छन् नि मतलब तपाईको कतिको लाइन छ भनेपछि फ्लक्चुएट नगर्नुस् न। अनि त्यस पछाडि के भयो भने, त्यो भइसकेपछि के भयो भने, यहाँ निजी सचिवालयमा मैले फेरि यो प्राविधिक मन्त्रालय हो, अलिकति प्राविधिक मान्छे, अलिकति प्रशासनको मान्छे, अलिकति मेरो राजनीतिक वेभलेन्थलाई पनि बुझ्ने मान्छेहरूलाई निजी सचिवालयमा राख्नुपर्छ। मैले 3 जना राख्न पाउँछु, त्यस्तो मान्छे राख्नुपर्छ भन्ने मैले सोचेको थिएँ। त्यस्तो गर्दै गर्दा यो मन्त्रालयमा कस्तो भयो भने, प्राविधिक मन्त्रालय त हो, तर यहाँ चाहिँ
डिईहरू सिडिईहरू चाहिँ एकदमै थोरै हुनुहुन्छ र आयोजना कार्यालयहरूमा उहाँहरूको एकदम धेरै तपाईँको कार्यालयहरूमा खटाउनु पर्नेछ। अनि त्यो कारणले त्यस्तो मान्छेहरूलाई यहाँ ल्याएर राख्न मिलेन। अनि प्रशासनको यहाँ मन्त्रालयमा भएमध्येको एकजनाबाट काम चलाएँ, अर्को एकजना साथी जो अहिले प्रशासनमा हुनुहुन्छ, पछि पहिला स्टुडेन्ट पोलिटिक्समा हुँदा मसँगै हुनुहुन्थ्यो, हामीसँगै काम गरेको। अनि यो भइसकेपछि के भयो भने बाहिर निजी सचिवालयमा हुने र यहाँभित्र हुने मान्छेहरू पनि यहाँ असन्तुष्ट भएनन् भन्ने लाग्यो मलाई। किनभने तपाईँले भने जस्तै यी सारा चिजहरूमा मैले डिट्याच गरेँ यी सबै कुरा, किनभने मैले कानुन त जुन कुराको जवाफदेहिता मसँग हुने हो त्यो कुराको जवाफदेहिता मसँग हुन्छ र मलाई यो त्यो सल्लाह त्यस्तो खालको सल्लाह पनि चाहिन्न। किनभने मलाई आवश्यक पर्ने सल्लाह मैले मन्त्रालयको सचिवसँग लिउँछु, अर्कोसँग लिउँछु, विज्ञसँग लिउँछु। त्यो भएर तपाईँहरूले चाहिँ मेरो भेटघाट, मेरो पोलिटिकल काम र मेरो टाइमको म्यानेजमेन्ट गर्दाखेरि तपाईँहरूलाई हुने आफ्नो स्टेजलाई चाहिँ म्यानेज गर्नुहोस् भनेर मैले यति मात्रै काम गरेको थिएँ। यसमा पनि अब केही कुरा साथीभाइका असन्तुष्टि चाहिँ देखेँ। त्यसो गर्दा मैले सिकेको 100 दिनमा के हो भने नजिक भनिएका मान्छेहरूका असन्तुष्टि म्यानेज गर्न चाहिँ गाह्रो हुने रहेछ भन्ने कुरा मैले यो सिकेँ र यो सिकेँ। अर्को कुरा यो देवर भाउजू भनेर भनेको कुरा चाहिँ स्वभावले हामी नाताकै मान्छे हो, त्यो त कुरै भएन, यो मन्त्रालयको कर्मचारी हो। अनि हो यही असन्तुष्टिमा अनि उसलाई धेरै स्पेस दिई मलाई दिने भनेर मान्छेहरूले यहीँ गसिपिङ गरेर समाचार लेखाएको पनि होला। त्यो मलाई कुनै हो कसैलाई बढी स्पेस दियो कसैलाई दिएन भनेर अब जस्तो निजी सचिवालयतिरका भयो। त्यो मिडिया हेर्ने भन्ने साथीहरूलाई त यहाँ धेरै काम छैन। मलाई त्यो मिडियामा त्यो स्क्यान्डल गर्नु पनि छैन, किनभने मैले जे काम गर्छु कर्मश भन्छु। मैले गरेका निर्णय सुरुदेखि बाहिर ल्याएको भए अर्कै कुरा हुन्थ्यो, तर मैले ल्याइनँ। तपाईँलाई मैले अहिले निर्णयका कपीहरू देखाउन सक्छु। अनि त्यो किन ल्याइनँ भने जुन निर्णय कार्यान्वयन भएर त्यसको प्रभाव देखिन्न। निर्णय त जति पनि गर्न सक्छ नि सरकारले, तर सरकारले गर्छ, सरकार मन्त्री परिषदको अथोरिटी मन्त्रीसँग डेलिगेटेड भएको भएर प्रत्याजित भएको भएर मैले निर्णय लिन सक्छु। निर्णय लिनु नट मेजर कुरा होइन, निर्णय कार्यान्वयन भएर इम्प्याक्ट दिने कुरा चाहिँ मेजर हो भनेर मैले त्यो गरेका निर्णयहरूलाई बाहिर यो 100 दिनसम्म लिइनँ। त्यही कारणले मलाई त मिडिया त्यस्तो गर्नु पनि थिएन। अनि यस्तो कुराले के रहेछ भने उहाँहरूको चाहिँ असन्तुष्टिहरू बाहिर आउने अनि त्यसरी चाहिँ यो सचिवालयका मान्छेहरू बेखुसी हुने स्थिति, उहाँहरूको सेवा सुविधा खोज्ने। जबकि सचिवालयको कर्मचारीलाई न गाडी न घोडा न तेल केही पनि हुँदैन नि, उसलाई त तोकिएको अफसर स्तरको छ भने अफसर स्तरको, उपसचिव स्तरको छ भने उपसचिव स्तरको, खरदार स्तरको छ भने खरदार स्तरको तलब पाउने, अरू सुक्खा केही पनि हुन्न। अनि निजी सचिवालयमा त सरकारी तलब सुविधा खाएर बस्ने। यहाँ अतिरिक्त सुविधा मैले दिन किन सक्दिनँ भने होला मन्त्रीले भन्यो भने दिने चलन पनि होला। यहाँ मैले मन्त्रालयमा निर्णय गरेर कति गर्छन् भन्ने मसँग सार्वजनिक जवाफदेहिता छ। त्यसकारण मैले निजी सचिवालयमा कानुनले तोके भन्दा धेरै खर्च गर्न पनि भएन नि। तपाईँ यो कटअप गर्दैन हो ती कुराहरू मैले सबै मैले यो मेरो खर्च हेरे पनि हुन्छ, मैले यी जम्मै कुरा बन्द गरेँ। यी सबै कुरा बन्द गरिसके पछाडि अनि त्यसपछि मसँग अब अरूले खाइपाएको सुविधा मैले खोसेको जस्तो भयो। अनि मान्छेहरू बेखुसी हुने रहेछन्। अनि अर्को तपाईँले भन्नुहुन्थ्यो ठेक्कापट्टा गर्ने मान्छे लाइन होला नि भनेर, यस्ता पनि सेटिङ खालका मान्छेहरू आउने भन्ने कुरा चाहिँ यहाँ मैले सुनेँ। त्यसो भइसकेपछि यी मान्छेलाई मेरो एक्सेसै भएन। त्यसपछि यहाँ मेरा कोही पनि मान्छे आउँदैनन्। अनि यो नआउने भएपछि जे हुन्छ, प्याकेजिङ गरेछ, सार्वजनिक ई बिडिङको खरिद प्रक्रियामा गएछ, इलिजिबल क्यान्डिडेटले त्यहाँ कन्टेस्ट गर, तिमीहरूले अब टेन्डर प्रक्रियामा खरिदमा जुन प्रक्रिया कानुन सम्मत प्रक्रियामा इलिजिबल हो काम गर इफेक्टिभ। मैले त त्यही भन्छु, म कसैलाई यो देऊ नदेऊ भन्न पनि सक्दिनँ। अहिलेको कानुनी प्रक्रियाले यो हुँदा पनि हुँदैन र म त्यस्तो गर्दिनँ, गर्न सक्ने भए पनि भन्ने भएपछि अलिअलि मान्छेहरूको चाहिँ सुतिखेती बन्द भइसकेपछि अलिअलि असन्तुष्टि चाहिँ हुँदो रहेछ। यो मेरो सिकाइ। यसबाट मलाई केही फरक परेको छैन मेरो कामका मेरो यात्राका लागि। एउटा प्रश्न गरेँ मैले तपाईँ मन्त्रीज्यू, जस्तो जुन जनअपेक्षा अनुसार तपाईँबाट धेरै ठुलो काम या चाहिँ धेरै महत्त्वपूर्ण काम होला भन्ने मान्छेले अपेक्षा गरेका थिए। हुन त यो 100 दिन 106 दिनमा त्यस्तो समीक्षा गरिहाल्ने अवस्था त छैन, किनकि यो छोटो समय हो। अझ के भन्छन् भने मन्त्री तपाईँ भइसके पछाडि कि यहाँको कर्मचारी तन्त्रले तपाईँलाई सहयोग गरेन कि तपाईँ पनि हिजोकै मन्त्री जस्तै कतै तपाईँ अल्मलिनु भयो कि तपाईँ पनि नयाँ वे पत्ता लगाउन सक्नु भएन कि त्यो मानिसले अपेक्षा गरे अनुसार रामकुमारी झाँक्री मन्त्री भएपछि त्यो किसिमको कार्य बाहिर आएन भन्छन् नि। मान्छेको अपेक्षा म प्रति हुनु कुरा एकदम धेरै राम्रो कुरा हो र धेरै धन्यवाद पनि भन्छु। तर हाम्रो समाजको चेतनाको स्तरले मैले गरेको कामलाई अलिक कम बुझे जस्तो लाग्यो। मैले बागमती, विष्णुमती, धोबीखोला यी जम्मै करिडोरका सरसफाइका कुरादेखि युएन पार्कसम्मका कयौँ कामहरू गरेको छु, देख्न सकिन्छ।
त्यहाँ 17जना मान्छेले काम गर्छन् हाम्रो मन्त्रालय अन्तर्गतका। मैले त्यहाँ गएर फिल्डमा गएर ती 17जना तलब खाने मान्छेलाई गाली गरेर यो फर्किन उठाइ यो सफा गर भनेर आज भन्ने मिडिया लगेर अनि भोलि सफा गरेको भए मेरो वावाती हुन्थ्यो। तर मेरो मेरो त्यो किन फोहोर भयो किन सफा भएन भनेर फिल्डमा गएर सोध्ने काम मेरो होइन, त्यो सुपरभाइजरको। त्यस कारण मैले त्यो काम सुपरभाइजरलाई हेर्न गएँ, आफू लो प्रोफाइलमा हेर्न गएँ। त्यसपछि मैले हराएँ। युएन पार्क अहिले हेर्न जान सक्नुहुन्छ, त्यहाँ त्यो अनुहार फेरिएको छ। त्यस युएन पार्कको दायाँ बायाँको हामीले बागमती ब्युटिफिकेसन सम्बन्धी केही काम गर्दै थियौँ, तर त्यो पानीको तहमा अलिकति त्यो कन्टामिनेटेड पानी अनि लेदो पनि छ र यो मङ्सिर पुसमा भन्दा यो माघ लागिसके ड्राई सिजन भएपछि अलिकति काम गर्दा इम्प्याक्ट देखिन्छ। अलिक गर्ने खोला सफा गर्ने पनि माघ लागेपछि हो भन्ने यो अब ढल अनि यो सिँचाइ योसँग सम्बन्धित चाहिँ यो काम गर्ने विज्ञहरू हुनुहुन्छ, उहाँहरूले भनेको भएर अलिकति हामीले त्यो रोक्यौँ। त्यसले गर्दा हामीले केही कामहरू त्यहाँबाट पनि गर्न लागेको थियौँ। अब त्यो काम चाहिँ अब हुन्छ। त्यस कारण मेरो तर्फबाट मेरो कार्यक्षेत्रभित्रको इम्प्याक्ट चाहिँ अहिले मलाई काम निकाली या निकालिने भन्ने कुरा त पूर्वाग्रहपूर्ण कुराको त कुनै अर्थ छैन। जसले मसँग सही सद्भाव राख्नुहुन्छ, मेरो कामको आउटपुट निस्किन त सार्वजनिक खरिद कानुनले त 3 महिनापछि बल्ल कामको प्रक्रिया सुरु गर्छ के थालेको, अनि मेरो कामको परिणाम आउनु त काम बाँकी नै छ नि। त्यसकारण मैले सुरु गर्ने कि थालनी गर्नु भएको छ, परिणाम थालनी होइन, थालनी त अस्ति नै भइसक्यो। हामीले बजेटिङ गर्नु पर्यो, कार्यक्रम बनाउनु पर्यो, टेन्डर गर्न पर्यो, टेन्डर स्वीकृत हुनु पर्यो, अनि त्यसपछि काम गर्ने भनेपछि त 3 महिना लाग्छ हो। त्यसकारण त्यसको परिणाम आउनलाई टाइम लाग्छ। एक जस्तो खोला किनारका फोहोरहरूको कुरा, अनि खोलाको सतहमा भएको फोहोरहरूको कुरा, त्यो बाक्लो पानी छ त्यसलाई टेस्ट गर्ने कुरा, खोलामा त्यो ढल सिधा मिसाएको छ त्यसलाई चाहिँ निषेध गर्ने र त्यो ढलको नजिकै सानो प्लान्ट राखेर त्यसलाई चाहिँ प्रशोधन गर्ने कुरा, त्यसपछि खोलामा टेस्ट गरेर पानीको अवस्था के छ, कन्टामिनेटेड लेभल के छ भन्ने हेर्ने कुरादेखि लिएर अनि त्यसपछि खोला किनारहरूको अतिक्रमित जमिन जुन सार्वजनिक जमिन कब्जा गरेर बसेका छन् त्यो क्लियर गर्ने कुरा र त्यहाँका चालु आयोजना समयमा सम्पन्न गर्ने कुरा चाहिँ मेरो चाहिँ 1 नम्बर त्यो मेरो गोल हो, उद्देश्य हो। त्यो मेरो कार्यक्रममा राखेको मेरो 1 नम्बर प्लान हो। त्यो कामका लागि आज गुहेश्वरीभन्दा माथि जो बागमती किनारमा सार्वजनिक जग्गा च्यापेर बसेर राइट वे क्लियर हुन नहुने अवस्था सिर्जना गरेर कन्ट्र्याक्टरले काम नगर्ने अवस्था थियो, त्यसको चाहिँ घरटहराहरू भत्काउने काम सुरु भइरहेको छ र त्यो कर्मश यता हामी अब विष्णुमतीको दोभान हुँदै चोभारसम्म पुग्ने त्यो प्लान छ, त्यो चाहिँ भइरहेछ। र म आउनुभन्दा अगाडि यो बागमती ब्युटिफिकेसनका जुन कामहरू थिए ती कामहरूका टेन्डरहरू टर्मिनेट गर्ने, कन्ट्र्याक्टरले टर्मिनेट गर्ने अवस्था थिए। अहिले मैले डोनरको साइडबाट, हाम्रो योजनाको साइडबाट अनि कन्ट्र्याक्टरको परामर्शदाताको साइडबाट हामीले धेरै अन्तर्क्रिया गरेर कामहरू अगाडि बढायौँ। त्यस कारण त्यसको पनि टाइम अब त्यो रिजल्ट आउन टाइमै लाग्छ। त्यस पछाडि धोबी खोलाको पनि कुरो त्यही हो र अरू यसका सहायक नदीको विषय पनि यही हो। अब रह्यो हाम्रो काठमाडौँको यो बन्सरे डाँडाको कहानी चाहिँ धेरै मान्छेले सुने, तर जति बेला शहरी विकास मन्त्रालयले त्यसलाई एडप्ट गर्यो हामीले चाहिँ एउटा सेल चाहिँ बनाइसकेका छौँ र त्यो काठमाडौँ महानगरपालिकाले समन्वय गरेर फोहोर फाल्न पर्ने उनीहरूले फालेका छैनन्। किनभने अर्को सेल चाहिँ निर्माण कार्य सुरु भएको छ, त्यो पनि ढिलासुस्ती भएको। त्यो जेबीमा पहिलो जुन मेजर कन्ट्र्याक्टर थियो त्यो टाटुल्टेको, त्यसले काम नगरेको, टर्मिनेट हुने अवस्था भएको। तर सेकेन्ड जेबीले चाहिँ जसलाई उसलाई चाहिँ काम गर्ने इन्भाइरोमेन्ट बनाएर उसले काम गर्दैछ। यस्ता लगायतका थुप्रै कामहरू मैले चालु यो कचपचिन लागेका आयोजनालाई समयमा सक्ने कुराका लागि मैले गरेका काम यिनी भए। अब यी कामहरू भनेका यो जो आए पनि हुन्थ्यो भन्न त सकिन्छ, तर जो आएको भए चाहिँ टर्मिनेट हुन्थ्यो भन्ने कुरा म ग्यारेन्टीका साथ भन्छु। त्यसकारण मैले आयोजना प्रमुख फेरेर हुन्छ कि आयोजना प्रमुखको त्यसमा ध्यानै छैन, साइट क्लियरेन्स, राइट वे क्लियरेन्स गर्ने, काम गर्ने, त्यो गर्ने कुनै ध्यान छैन। त्यो नभइसकेपछि नयाँ टिम बनाएर हुन्छ कि त्यो काम सुरु भएको छ स्मुथली। तपाईँ बागमतीमा सामान्य काम त अरू मन्त्रीले गर्थे, तर सामान्य भन्दा तपाईँलाई चाहिँ अलिकति एक दर्जामाथि राखेर जनताले अपेक्षा गरेको हुनाले अलिक परिणाममुखी काम आउनु पर्यो। परिणाममुखी हेर्न लायक कामहरू चाहिँ के हुन् तपाईँका भनेर सोध्यो भने के हुन्छ? परिणाममुखी हेर्न लायकका काम चाहिँ जति बेला मेरो हातमा मैले रिजल्ट निकाल्छु त्यति बेला भन्छु। तर मैले गर्न खोजेको परिणाममुखी काममा चाहिँ सबैभन्दा पहिले त मैले नीतिगत सुधारको कुरा गरेको छु। जो सहरी नीति ल्याउँदैछु त्यसमा चाहिँ स्टेक होल्डरको पर्याप्त कन्सल्टेसन हुनेछ, उनीहरूको अनरसिपमा लिनेछु। त्यसपछि सहरी विकास ऐन लिनेछु, त्यो ऐनमा पर्याप्त त्यस्ता व्यवस्थाहरू राखिनेछ जबकि आजको 10 वर्षपछिको सहर कस्तो हुन्छ भन्ने परिकल्पना नीतिमा गरिनेछ। त्यसपछि त्यहाँ हामी
कानुनमा ती व्यवस्था गर्नेछौँ र कार्यक्रम बनाउनेछौँ। त्यसपछि हामीले यस्ता लाइन एजेन्सीहरू छन्, जस्तो अहिले भर्खरै मात्रै म नगर विकास कोषको सम्बन्धी एउटा ऐनमा छलफल गरेर आयौँ। हामीले त्यो पहिला TDF भनेर त्यसलाई भनिन्थ्यो, अहिले त्यसलाई हामीले एउटा नयाँ एउटा वित्त कर्पोरेसनको हिसाबले परिकल्पना गरेका छौँ र त्यसको एउटा 20 अर्बको पेड अफ क्यापिटल सहितको एउटा एन्टिटी बनाउनको लागि हामी काम सुरु गरिरहेछौँ। त्यसको सङ्गठन संरचना कस्तो हुन्छ, त्यसको कार्यकारी निर्देशक कस्तो हुन्छ देखि लिएर धेरै कुराहरू गरेका छौँ, जसले गर्दा एउटा वाणिज्य ब्याङ्कको CEO जस्तै त्यसको CEO बनोस्, त्यो वाणिज्य ब्याङ्क कमर्सियल ब्याङ्क जस्तै त्यसले चाहिँ संस्थागत हिसाबले पुँजीको लगानी गर्ने एउटा एन्टिटी बनोस् भनेर त्यसमा काम गर्दैछौँ। हामीसँग चाहिँ फेरि एउटा आवास विकास कम्पनी छ, जसमा हाम्रो केही हाम्रो सरकारको दायित्व छ। मैले लेखेको पनि छु कतिपय ठाउँमा। यो 2013 सालदेखि सिर्जना भएको दायित्व मैले लाल पूर्जा बाँड्न सुरु गरेँ र त्यो सिम्बोलिक हिसाबले सुरु गरेको हो। तर यसको काम अब हामीले नवलपरासीबाट सुरु गर्छौँ। यो 12,660 परिवारलाई हामीले लाल पूर्जा दिने र एउटा राम्रो कम्पनी बनाउने हाम्रो दायित्व छ। कम्पनीको प्रबन्धपत्र नियावली संशोधन गरेर त्यसको एउटा सङ्गठन संरचना, पुँजीको संरचना हामीले त्यो मिलान गर्दैछौँ। कानुनी सुधार अनि BICC विकास समिति छ। त्यो BICC विकास समिति अब हाम्रो संसद भवन 2 वर्षपछि यता सरेपछि त्यसको बिजनेस के हो, त्यसको बिजनेस प्लान गर्ने CEO, त्यसका कर्पोरेट अफसरहरू सहितको सङ्गठनको एउटा अर्ग्यानोको डेभलप गरेर गोदावरी सनराइज समेतलाई लिङ्केज गरेर त्यसमा काम गर्ने स्ट्रक्चरल चेन्जको कुरा गर्ने र BICC र गोदावरी सनराइजमा मेरो विचारमा त्यहाँका काम गर्ने कर्पोरेट अफसरहरू मेरो विचारमा नेपालमा भन्दा बाहिर धेरै बसुन्, ताकि तिनीहरूले बिजनेस ल्याउन्। हामीले त्यो हिसाबले त्यसको CEOले भुइँमा भन्दा आकाशमा धेरै हिँडोस्, जसले गर्दा ऊ त्यति धेरै बिजनेसमा कन्सन्ट्रेसन होस्। त्यो ढङ्गले हामीले केही कुरा सोचेर एउटा इन्स्टिट्युसन बनाउँदैछौँ। अनि उसमा बुटवलमा एउटा अन्तर्राष्ट्रिय तपाईँको प्रदर्शनी केन्द्र बन्दैछ ठुलो सङ्घीय सरकारको लगानीमा। त्यसको पनि त्यो सञ्चालन गर्ने मोडालिटी अनि त्यसको अकुपेन्सी, त्यसले क्रिएट गर्ने बिजनेस र त्यसले समग्र त्यो लुम्बिनी प्रदेशको इकोनोमिक एक्टिभिटिजलाई रिजेनेरेट गर्ने गरी, बबलिङ त नेगेटिभ सेन्समा हो, त्यसलाई चाहिँ बुस्ट गर्ने गरी कसरी काम गर्ने त्यसका बारेमा हामीले प्लान गरिरहेका छौँ। त्यसपछि अधिकार सम्पन्न बागमतीको चाहिँ हामीले कानुन नयाँ बनाउँदैछौँ, जो गठन आदेशबाट हो। त्यो कानुन बनाएर यो बागमती सम्पदा भित्रका हाम्रा धेरै कामहरूका बारेमा हामीले त्यहाँ ढलमुक्त बनाउनेदेखि धेरै चिजहरू गर्ने भनेर कानुनमा पनि राखिसकेका छ। त्यसका मेरा केही एक्सन प्लानहरू पनि छ। अब सिंहदरबारको गृह योजना बनाउँदैछौँ। यी कुरा त भइ नै हाले। एउटा हामी अपेक्षाको कुरा गरौँ न। त्यसपछि मैले अर्को गर्न खोजेको चाहिँ काठमाडौँमा घना बस्ती भएको ठाउँमा एउटा इभ्याकुएसन सेन्टरहरू बनाउने, गार्डनहरू बनाउने, इभ्याकुएसन सेन्टर विथ गार्डन, जसले गर्दाखेरि यस्तो विपदको बेलामा मान्छेहरूलाई कहीँ निस्किने ठाउँ छैन, त्यो कुराको कुरा गर्दैछौँ। यो क्रोनिक भएको सहर चाहिँ के परिवर्तन हुन्छ? काठमाडौँ त डेड सिटी भयो, यो त अनप्लान्ड सिटी हो भनेर भन्नेहरूका लागि काठमाडौँ क्यान बी चेन्ज भन्ने एउटा नारा दिएर हामी अगाडि आउँदैछौँ। जसले गर्दा काठमाडौँ कसरी चेन्ज हुन्छ भन्दा हामीले केही सेटेलाइट टाउनहरूको कुरा गर्दैछौँ। सेटेलाइट टाउनको यो भौतिक विकास समितिबाट त्यो निर्णय भएर क्याबिनेटमा गएपछि त्यो कार्यान्वयनमा जान्छ। मेरो अध्यक्षतामा हुने समिति हो त्यो। त्यसपछि यो पुराना घरहरूलाई पनि हामी हाउस पुलिङको मात्रै, ल्यान्ड पुलिङको मात्रै कुरा छैन, हाउस पुलिङको कार्यक्रम, कन्सेप्ट र नीति र कानुन बनाउँदैछौँ। अनि त्यो बनाइसकेपछि हाउस पुलिङको माध्यमबाट हामीले न्यू काठमाडौँ यो फर्मेसन गर्ने एउटा अभियानमा प्राइभेट सेक्टरलाई यहाँ हामीले टाइअप गरेर काम गर्न खोजिरहेछौँ। यस्ता कामहरूले हामीलाई न्यू काठमाडौँ भित्रका पनि पर्पर एरियाहरूमा, जस्तो अब अहिले मानौँ न कालीमाटी टेकुको एरिया छ नि, त आजको ओल्ड कालीमाटी टेकु एरिया र न्यू कालीमाटी टेकु एरिया कस्तो हुनेछ भन्ने कुराको हामीसँग ड्रिम हुनेछ, 3D हुनेछ। हाम्रा त्यहाँ स्टुडेन्टहरूले यहाँ यो मन्त्रालयमा विभागमा इन्टर्नसिप गर्नेछन्। हामीले इन्टर्नसिपको रिसर्च तपाईँले जति कुराहरू भन्नुभयो नि, यी सबै काम हामीले गर्छौँ। तपाईँ जति बस्नुहुन्छ, तपाईँको कार्यकाल जति रहन्छ, त्यो कार्यकालभित्रै तपाईँले भनेका कुराहरू यो सहरलाई जसरी तपाईँले एउटा मेकानिजम बनाउनु भएको छ, त्यो कुरा गर्न सक्नुहुन्छ? सहर बनाउने कुरा त तपाईँ कस्तो कुरा गर्नुहुन्छ? सहर बनाउने कुरा त तपाईँको त यो त बच्चा जन्मेर हुर्किने प्रक्रिया हो। तर हामीले ल्याएको नीति त अहिलेका नीति चाहिँ तपाईँको अगाडि सार्ने बेला भइसकेको छ। जो कोभिडले यो माघभरि हामीले 7वटा प्रदेशमा स्टेक होल्डरसँग, प्रदेशको शहरी विकास हेर्ने मन्त्री, त्यस पछाडि नगरपालिकाका प्रमुख, उपप्रमुख, त्यहाँको टेक्निकल टिमसँग 7वटा प्रदेशमा अनि काठमाडौँमा गरेर अनि हामीले त्यो त क्याबिनेटमा लान रेडी बनाएको डकुमेन्ट, अब रेडी त नभनौँ किनभने स्टेक होल्डरहरूको सल्लाह सुझाव त आउनै बाँकी छ। हामीले ड्राफ्ट गरेका छौँ। एक दिन हामी मन्त्रालयको कोर टिम बसेर
3.5 घन्टा बस्दाखेरि हामीले 4वटा उद्देश्य मात्रै फाइनल गरेका थियौँ नीतिमा। भनेपछि हामी कति घनीभूत बसेका छौँ होला, शब्दको वाक्यको कति धेरै त्यसको इन्टरप्रिटेसन गरेका छौँ होला। त्यसकारण हामीले त्यो काम गरेका छौँ। यो त तुरुन्तै भइहाल्छ। अनि ऐन पनि हामीले यही सेसनमा चाहिँ पार्लिमेन्टमा लाने गरी तयारी गरिरहेछौँ। यसको लागि त अब हामी लगभग यसको पनि स्टेक होल्डरसँग एकपटक परामर्श गर्ने भनेर ऐनको लागि हामी ढिलो गरेको। किनभने अब कोभिडको अवस्था के हुन्छ, यसलाई धेरेर फिजिकल इन पर्सन गर्न सकिएन भने हामी चाहिँ उसमा भर्चुअल पनि गरेर यसलाई अगाडि लान्छौँ। त्यसैले अहिले म यो 2-4 दिन यो कोभिडको कारणले हाम्रो मन्त्रालयमा धेरै सचिवज्यू सहितका थुप्रै साथीहरू सङ्क्रमित हुनुहुन्छ। अनि यो बेला सानो टिमले काम गर्ने भनेर यही सफ्टवेयरका कामहरूमा काम लगाइरहेछौँ। र यसो गर्दै गर्दा मैले मेरो मन्त्रालयको यति कुरा गर्दै गर्दा एक दिन यस्तो हुनेछ कि बागमतीमा हामीले पर सेकेन्ड 400 लिटर पानी तल्लो नागमती धापबाट छोड्नेछौँ। बागमती सङ्लो बग्नेछ। त्यतिन्जेल हामीले बागमतीलाई ढलमुक्त बनाउनेछौँ। ढलमुक्त मात्रै होइन, ढलहरूलाई प्रशोधन गरेर त्यहाँ सफा पानी बगाउनेछौँ। कार्यकालभित्र म त त्यो प्रोग्राम बनाएर गइरहेको छु। मेरो कार्यकालभित्र त नागमती ड्याम त यो माथि धाप ड्याम त यो समरमा पानी कलेक्सन हुन्छ, त्यो त निर्माणाधीन थियो। अर्को हामीले 2023 मा हामीले लोन एग्रिमेन्ट गर्दैछौँ। भनेपछि त मेरो कार्यकालमा यो जम्मै काम तपाईँको कार्यकालभित्र बागमती सङ्लो देखिन्छ, विष्णुमती सङ्लो देखिन्छ, मेरो कार्यकालभित्र भनेर तपाईँले अतिशयोक्तिपूर्ण कुरा नगर्नुहोस् कि हामीले सुरु गर्छ। मेरो कार्यकालमा सुरु गर्छ। तपाईँको कार्यकालमा सुरु भयो भने त पुरा भइहाल्छ त। सुरु हुन्छ। अनि त्यसपछि त्यसको लागि हामीले आइएआइए स्वीकृति पाइसकेका छौँ। त्यसको अध्ययन भइरहेको छ। अब हामी केही बाटोको कुरा र केही जग्गाको हामीले अधिकरणको कुरा बाँकी भएपछि त्यो 94.5 मिटर अग्लो ड्याम बनाउने हो त्यो नागमती धाप। तपाईबाट खोजेको यही हो नि त। तपाईँले जुन कुरा गर्नुभयो नि त, आम नागरिकले खोजेको पनि यही हो। अनि त्यसको लागि हामी गोदावरी के अरे यो सुन्दरी जलबाट धापसम्म जानको लागि हामीलाई ठुला सामानहरू लानुपर्ने हुन्छ, लरीहरू लानुपर्ने हुन्छ सामान बोक्ने। त्यस कारण ठुलो बाटोको कुरा छ पहिला। यसमा मेरो कार्यकालमा हामी बाटोको सर्वे गर्दैछौँ। अनि त्यो बाटोमा धेरै घरहरूलाई अधिकरण गर्न पर्ने भयो भने हामीले चाहिँ अलाइनमेन्ट चेन्ज गर्ने कि भन्ने पनि कुरा छ। त्यसपछि हामी पहिला बाटो पुर्याउँछौँ, त्यसपछि केही जग्गाहरू अधिकरण गर्ने छ त्यो गर्छौँ। अनि वनसँग आइए स्वीकृति त ल्याएर आइएआईको रिपोर्ट आउँछ। त्यस पछाडि हामी 23 मा एडिबीसँग लोन एग्रिमेन्ट गर्छौँ। त्यसपछि काम अगाडि बढ्छ। त्यो गर्नुभन्दा अगाडि के हुन्छ भने हामीले बागमती वरपरका सम्पदा अतिक्रमण गरेका अतिक्रमित सम्पदाहरू हामी सबै हटाउनेछौँ। त्यहाँ साइकल लेन र फुटपाथहरू बनाउनेछौँ। त्यो कुरा उहीँ तल यो कहाँ बागमती विष्णुमती यो दोभान मात्रै होइन, तल धोबीघाटसम्म पुग्नेछ। अनि काठमाडौँका यी ढलहरू खोलामा यत्तिकै पठाइएको छ। हाम्रा 6वटा ढलहरू प्रशोधन गर्ने ट्रिटमेन्ट गर्ने प्लान्टहरूको कुरा छ। एउटा त काम कार्यान्वयनमा टुकुचाको गइ नै सकेको छ, अरू बाँकी 5वटा। तर त्यसले पनि के गर्यो भने हाम्रो आवश्यकतालाई पुरा नगर्ने भइसकेपछि हामीले अर्को एउटा टेक्नोलोजी इन्डोर्समेन्ट गर्न खोजेका छौँ कि ती ढलहरू साना ढलहरू अलिक सानो ठाउँमा मिसाएर बिजुली र मेसिन कुनै मोटर प्रयोग गरेर सानो एरियामा ट्रिटमेन्ट गरेर खोलामा खसाउने प्लान गरिरहेछौँ। त्यसो गर्दा हाम्रो खोलाको बाब सफा मात्रै होइन, खोलाको वरपरको ब्युटिफिकेसन पनि हुनेछ। त्यहाँ साइकल लेन हुनेछ, त्यहाँ फुटपाथ हुनेछन्, त्यहाँ वृद्धहरू बालबालिकाहरू बच्चाहरू खेल्नेछन्। त्यो एउटा ड्रिम प्रोजेक्ट छ बागमती। त्यो प्रोजेक्ट चाहिँ त्यो प्रोजेक्ट चाहिँ तपाईँले यो मेरो इन्टरभ्यू राखेर भोलि पर्सि अनुभूत गर्न सक्नुहुन्छ। आज त 3D छ मसँग। तपाईले सुरुवात गर्दिनु भयो भने, तपाईले सुरु गर्नुभयो भने त अर्को आएर पुरानी गर्छ नि त। अनि यो बागमतीलाई ढलमुक्त गर्ने पनि कुरा छ। अर्को कुरा काठमाडौँको यो धुलोसँग सम्बन्धित केही कुराहरू मेरो कार्यक्षेत्र त पर्दैन, तर हामी क्रस मिनिस्ट्रियल काम गर्दैछौँ। त्यसकारण त्यही केही कुरा गर्न सकिन्छ। जस्तो अहिले वातावरणमा सबभन्दा प्लास्टिक चाहिँ सबभन्दा घातक छ र वन मन्त्रालयले प्लास्टिकका झोलामा प्रतिबन्ध लगाएको छ प्रयोग गर्न। त्यो कुरालाई स्वागत गर्दै हामीले यसलाई कार्यान्वयन गर्छौँ। र प्लास्टिकको झोला प्रयोगकर्तालाई अब त्यो स्रोतमै यसलाई बन्द गर्ने भएको कारणले उत्पादनै हुने छैन। लुकीचरी उत्पादन भयो भने कारबाही हुनेछ। त्यो लुकीचरी प्रयोग भयो भने पनि कारबाही हुनेछ। र हामीले फोहोरलाई स्रोतमै सेग्रिगेट गरेर कुहिने फोहोर एकातिर, रिसाइक्लिङ हुने फोहोर एकातिर, डम्पिङ साइडमा लगेर ल्यान्डफिल साइडमा लाने फोहोर अर्कोतिर बनाउनेछौँ। अस्पतालबाट निकालिने हजार्डियस जुन फोहोर छ त्यसको लागि चाहिँ त्यो चाहिँ अस्पतालले आफै व्यवस्थापन गर्ने नीति पनि छ। अहिले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। घरबाट निस्किने फोहोर र अस्पतालबाट निस्किने फोहोर मिसाउनु हुँदैन। त्यसको काम हामी गर्नेछौँ। त्यस पछाडि हामीले न्यू काठमाडौँको कन्सेप्ट गर्दा आजका साँगुरा गल्लीहरूका बारेमा यो 10 वर्ष 15 वर्षपछि देखिन्छ इम्प्याक्ट। किनभने हामी हाउस बिल्डिङको
कुरा गर्दा अहिले सुरु गरिदिनुहुन्छ नीति ल्याउँछौँ, पहिला ल्याउनुहुन्छ नीति ल्याउँछौँ, कानुन बनाउँछौँ, अनि कार्यक्रम गर्नलाई हामीले इन्करेज गर्छौँ प्राइभेट सेक्टरलाई, जसले गर्दा 2-2 आनामा 3-3 आनामा बनाएका साँगुरा घर व्यक्तिको स्वामित्वमा थिए, तिनलाई चाहिँ सामूहिक हिसाबले बहुस्वामित्वमा मल्टिपर्पज कमर्सियल हिसाबले बन्ने त्यस्ता हाउसहरूको कुरा चाहिँ हामीले गर्नेछौँ। अनि जस्तो योभन्दा अगाडिको सहरी मन्त्रीहरूले पनि यस्तो धेरै सपनाहरू पनि देखाउनु भयो, धेरै योजना बनाउनु भयो, तर पुरा गर्नु भएन। त्यसले गर्दा अलि जनतामा अविश्वास छाएको हुनाले तपाईँबाट चाहिँ यो पुरा हुने सम्भावनाको प्रतिबद्धता व्यक्त गर्नुभयो। खै अब पुरा हुन्छ कि हुँदैनन् भन्ने एउटा आशंका चाहिँ रहन्छ भन्ने मात्रै हो। अब कसले सपना देखाए त थाहा छैन, सपना देखेको भए कार्यक्रम गरेको भए केही न केही 2 पाइला त हिँडिन्थ्यो होला। मलाई 2 पाइला हिँडे जस्तो चाहिँ लागेको छैन। त्यसकारण अब मैले नै गरेँ सबै कुरा, यो पृथ्वीको रचनाकार म हुँ भन्ने कुरा त गलत कुरा हो। त्यो कसैले काहीँ न काहीँबाट यी कुरा डिस्कसनमै आएको भएर एउटा अविच्छिन्न उत्तराधिकारवाला इन्टिटी हो सरकार बनेको। अब त्यो सबै पुराना मन्त्रीज्यूहरूलाई पनि यसको क्रेडिट जाओस् नै भन्न चाहन्छु म, त्यस्तो पनि होइन। त्यसले गर्दा यो काम हुन्छ कि हुन्न भन्नको लागि चाहिँ काम कति प्रभावकारी छ भन्ने कुरा पनि हो। र अर्को कुरा, जब हाम्रो मन्त्रालयले 1 लाखका 15 लाखका 20 लाखका आयोजनाको काम गर्छ नि, यस्तो कुरा ठुलो सपनै देख्दैन। आजसम्म यही छ। मेरो किताब रातो किताब हेर्नु सहरी विकासको, तर म ती सबैलाई यो वर्ष खरिद प्रक्रियामा गइहाल, बाँकी हामीले चाहिँ 20 करोडभन्दा तलका कामै गर्न हुन्न भनेको छु। जसले गर्दाखेरि हामीले सपना पनि ठुलो देख्दैछौँ, यो मन्त्रालयको पोर्टफोलियो पनि ठुलो हुँदैछ। अहिले योजना छनौटको मोडालिटी हामीले स्वचालित बनाएको छौँ, केही फर्मुलाहरू जेनेरेट गरेका छौँ, र त्यो जेनेरेट गरेको फर्मुलाको आधारमा हामीले मिडियम नगरपालिकाहरूमा चाहिँ सघन सहरीका कार्यक्रमलाई इन्टरभेन्सन गर्ने, जहाँ इकोनोमिक हिसाबले अलिकति फर्टाइल छ र इकोनोमिक अलिकति बुम हुनसक्छ, ती सहरहरूमा एक खालको इन्भेस्टमेन्ट गर्ने, बेसिक पूर्वाधार नपुगेको सहरमा अर्को लगानी गर्ने र इकोनोमीलाई रिजेनेरेट गर्ने ठुला सहरहरू जहाँ भौतिक पूर्वाधार पर्याप्त छ, तिनमा अर्को ढङ्गको इकोनोमिक इन्भेस्टमेन्ट गर्ने भन्ने खालको पोलिसी हामीले बनाएका छौँ, र त्यो पोलिसी अनुसार योजना छनौटको स्वचालित विधि बनाएका छौँ। त्यसकारण त्यसले गर्दा काम हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अर्को कुरा, यो काम गर्ने कर्मचारी संयन्त्र हो, सङ्गठन संयन्त्र। म आइसकेपछि सबैभन्दा सिनियर बेसिसमा साथीहरूले प्रश्न गरेका थिएँ, यो संयन्त्रले तपाईँलाई कतिको साथ दिएको छ? म आउँदा बित्तिकै मैले के गरेँ भने मलाई पुरापुर सहयोग गर्नुभएको छ। मैले सिनियर बेसिसमा मैले कामको बाँडफाँड गरेँ, जसले गर्दा सिनियर बेसिसमा गर्दा जुनियरहरूलाई पनि चिन्तै भएन। सिनियर बेसिसमा जस्तो महानिर्देशक सबैभन्दा सिनियर सहसचिव जानुभयो, त्यसपछि मन्त्रालयमा बस्नुहुन्छ, अर्को बस्नुहुन्छ, त्यसरी उहाँहरूको बाँडफाँड यसरी हुन्छ। अनि यो संयन्त्रमा मैले फेरि कर्मचारीको सरुवा आदि इत्यादिमा जस्तो फर्स्ट क्लास अफिसरको पदस्थापना जिम्मेवारी हेराफेरा गर्ने अधिकार मलाई छ, सेकेन्ड क्लासको सचिवलाई छ, थर्ड क्लासको महानिर्देशकलाई हुन्छ अथवा मन्त्रालयको सहसचिवलाई हुन्छ। अनि त्यो काम उहाँहरूलाई मैले मैले कुनै हस्तक्षेप नगरिकन सबै कर्मचारी साथीहरूको विभागमा र मन्त्रालयमा मन्त्रालयको पिआइएस हेर्नुहोस्, कर्मचारीहरूको उहाँहरूको ट्र्याक रेकर्ड हेर्नुहोस्, पर्फर्मेन्स हेर्नुहोस्, र त्यसको आधारमा तपाईँहरूले कसलाई कहाँ कामकाज खटाउँदाखेरि परिणाममुखी काम हुन्छ त्यो काम गर्नुहोस् भनेपछि मैले त्यहाँ कुनै मेरो डायरीमा कहीँ कतै कसलाई यता सार्नु र उता सार्नु, कहीँ एक अक्षर एकजनाको नाम पनि लेख्न परेन, लेख्दा पनि लेख्न। धेरै जस्तो मन्त्रीहरूले के भन्नुहुन्छ भने जस्तो कर्मचारी तन्त्रले सहयोग गरिन, कर्मचारी तन्त्र चाहिँ आफू अगाडि हिँड्दाखेरि पनि पछि मात्रै घसार तान्नु पर्ने अवस्था रह्यो भनेर काम गर्न सकिएन भनेर कतिपय सन्दर्भमा भन्नुहुन्छ कि? त्यही सन्दर्भमा मैले प्रश्न गरेको हो। मलाई त्यस्तो लाग्दैन। मेरो मन्त्रालयमा थकाइ त जम्मैलाई लाग्छ। अस्ति यो कोभिड भएको यो सरकारले 25 गतेदेखि जुन रोक्यो पुसको, त्योभन्दा अगाडि हाम्रो यति बिजी स्केड्युल थियो कि हामी यहाँ 9 बजीसम्म मन्त्रालयमा हुन्थ्यौँ, बिहान 8 बजी आउँथ्यौँ। थकाइ त जसलाई पनि लाग्थ्यो नि। त्यसकारण के थियो भने थकाइ लाग्नु, अलिकति गाह्रो हुनु त स्वाभाविक छ। तर मैले मेरो सोचाइमा, मेरो पोलिटिकल वेभलेन्थमा, मेरो क्रियाशीलतामा, मेरो सोच्ने तरिकामा मेरो मन्त्रालयको सबैको वेभलेन्थ मिलेको छ। त्यसकारण सबैको मिलेको छ। र त्यही भएर मैले कति यो ऐनहरूमा दफादार छलफलमा पनि म बस्छु। त्यहाँ धेरै जसो कन्सल्टेन्टलाई हायर गरेर बनाएका कानुन हुन्छन्, तर यो कन्सल्टेन्टलाई होइन, हामीले थाहा पाउनुपर्छ। त्यो गएर समितिमा गएर मैले डिफेन्स गर्नुपर्छ, पार्लियामेन्टमा गएर मैले डिफेन्स गर्नुपर्छ। त्यसकारण मलाई थाहा पाउनुपर्छ नि त। दफामा बस्छौँ। यति ओपनली छलफल हुन्छ कि हामीले एकै तरिकाले सोचिरहेको हुन्छौँ। त्यसकारण टिम चाहिँ एकदम फाइन। मैले उहाँहरूको क्यालिबरमा, उहाँहरूको क्षमतामा र उहाँहरूको इमान्दारितामा पुरापुर विश्वास गरेको छु, र एज अ लिडरसिप उहाँहरूले पनि मलाई विश्वास गर्नुभएको छ। मेरो मन्त्रालयमा समस्या छैन। एकाध मिसअन्डरस्ट्यान्डिङ अलि पहिलाका दिनमा भएको थिए, अलिकति टिमसिम मिलाएँ अनि काम गर्ने वातावरण छ। अर्को विषय एउटा मैले उठाएँ, तपाईँको जस्तो विषयमा अलिकति आलोचना भएको विषय, अलि अगाडि तपाईँ जस्तो पिर्के सलामीको बारेमा धेरै विरोध गर्नुहुन्थ्यो तपाईँ,
तपाईले धेरै खरो उत्रिने व्यक्ति पनि हो, तर तपाईँ आफै त्यो पिर्के सलामीमा देखादेखि त्यो आलोचना हुन्छ, किन पिर्के सलामी थाप्नु? तपाईँले त्यस्तो कुरालाई यो यस्तो जेनरलाइज तपाईँ जस्तो मिडियाकर्मी साथीहरू सोसल मिडियामा लेख्नेहरूले पनि नबुझेको कुरा हो। मैले मेरो कमेन्ट कहाँ हो भने राज्यको कुन ओधासम्मको मान्छेलाई सलामी गर्ने भन्ने कुराको कार्यविधि बनाउनुपर्छ, मेरो त्यो बेला पनि त्यही माग थियो। अनि त्यसको स्ट्याटस के हुन्छ त्यो पनि भन्नुपर्छ भनेको थिएँ। खास गरी त्यो आलोचना पहिले कसरी भएको थियो भन्ने सन्दर्भमा भने जस्तो नगरपालिकाहरू तल स्थानीय तहमा मेयर कप उपमेयर कप खेलकुदहरू भइरहने, अनि खेलकुदको कार्यक्रममा चाहिँ मेयरहरूलाई सलामी दिँदा कसैलाई टेबलमाथि कसैलाई कुर्सीमाथि चढाएर सलामी दिएका दृश्यहरू त्यति स्वाभाविक देखिएका थिएनन्। त्यही भएर यो यदि मेयरले सलामी खानुहुन्छ, किनभने जनप्रतिनिधि हो हैन, खानुहुन्छ, तर हो भने पनि त्यसको मापदण्ड कुर्सीमा राखेर होइन, त्यसलाई पिर्कै हो भने पिर्कामा मात्रै, भैमा हो भने भैमामा मात्रै, अथवा के हो त्यो गर्नुपर्छ, स्वाभाविक बनाऊ। अनि अर्को त्यसपछि टेबलमा राखेर होइन, जस्तो मुख्यमन्त्रीहरूले अथवा मुख्य प्रदेश प्रमुखहरूले सलामी खानुहुन्छ, तर उहाँहरूले पनि गएर होटलमा हो कि रेस्टुरेन्टमा हो कि निजी घरमा हो कि कहाँ हो त्यसको औपचारिक ठाउँको बारेमा टुङ्गो गरेर कार्यविधिमा मैले त्यही भनेको थिएँ। र दोस्रो कुरा दुईटा कमेन्ट मेरो यो थियो। तेस्रो कुरा के थियो भने सलामीको मापदण्ड त चाहिन्छ, तर कहाँ दिने भन्ने कुरा चाहियो। अब आफ्नो निजी घरमा 3टा पुलिस बोलाएर दिने कि आफू बसेको होटलमा दिने कि, यो कुराको दोस्रो नम्बर मेरो कन्सर्निङ त्यो थियो। तेस्रो कुरा त सिडिओले हरेक बिहान आफ्नो 1-2 के अरे सानो एउटा टुकुडीले सिडिओलाई त दैन्य दिन दिइरहेको हुन्छ। अब फोर्समा त उनीहरूको कामै भइहाल्यो, त्यसकारण यो कुनै कुरा होइन। अनि म विरोधी होइन, म स्ट्याटसको कुरा गरेको। सङ्घीय सरकारको मन्त्री भइसकेपछि मलाई आर्मीको बडीगार्ड छ, मेरो पर्सनल सेक्युरिटी अफिसर नेपाल प्रहरीको जुनियर अफिसरहरू हुनुहुन्छ 2-2 जना, आर्मीको 6 जनाको टिम छ, त्यो त अनि मलाई झन्डा हल्लाएको गाडी दिएको छ। अनि त्यसपछि मसँग सचिवालयमा 3-4-5 जना जति, उता 3-4 जना 5 जना मान्छे दिएको छ भनेपछि त मैले केही काम गर्न विशिष्ट व्यक्ति भएर दिएको हो नि त, रामकुमारी झाँक्रीलाई होइन नि त। हो त्यो बापत राज्यले गर्ने गार्ड अफ अनर हो, र त्यो कुराका लागि मैले कहिले पनि कसैको विरोध गरेको छैन। र गार्ड अफ अनर मैले लिन हुन्थ्यो कि हुन्नथ्यो भन्दा मलाई नले पनि पुग्थ्यो। तर मेरो कोही इन्सिडेन्ट्स कस्तो भयो भने मेरो गाउँ गएको थिएँ, मेरै गाउँमा, त्यो गाउँपालिकामा त्यहाँ रहेको जुन प्रहरी इलाका प्रहरी चौकी छ, त्यो द्वन्द्वको बेलामा विस्थापन भएको चौकी थियो। फर्केर त्यो पुनः विस्तार हुने बेलामा त्यो चौकी अन्तै पोलिटिकल पहुँच भएकाले अन्तै लए, मेरो गाउँबाट अन्तै लए। त्यसपछि म त्यति बेला स्टुडेन्ट पोलिटिक्समा थिएँ, अलिकति मेरो कुरा पनि पुग्थ्यो, मैले काम पनि गर्न सक्थेँ। अनि त्यसपछि मैले आफैले भनौँ न आफैले त्यो निर्णय चाहिँ पुनर्विचार गरेर पुरानै ठाउँमा त्यो चौकी पुनर्स्थापना गरेपछि मेरो लोकल राजनीतिक पार्टीको, मेरो विभिन्न पार्टीको अभिभावकहरू, सिनियरहरू, मेरो शिक्षकहरू, सबैले, कलिग्सहरूले तिमीले यो चौकी एउटा प्रहरी चौकी इलाका चौकी हुनु भने पनि धेरै चिजको अर्थ रहन्छ त्यहाँ। त्यसपछि उहाँहरूले मलाई यसको श्रेय जहिले पनि दिनुहुन्थ्यो। म अहिले जाँदा पनि त्यहाँ जान्थेँ, कहिलेकाहीँ गाडी लिएर जाँदा गाडी पनि त्यहीँ राखिन्थ्यो, यो यस्तो कुरा भइ नै रहन्थ्यो। यसपटक मन्त्री भएर गएँ, अघि 3 दिनदेखि त्यहाँको इलाका प्रहरी कार्यालयको कर्मचारी साथीहरू त मसँगै हुनुहुन्थ्यो, उहाँहरूको ड्युटी हो। मेरो घरमै पनि हामी खाना खायौँ आयौँ त्यसरी। अनि जम्मा फेरि यो सरकारी मान्छे भएपछि मैले पार्टीको काम थोरै, अनि सरकारी भेटघाट निरीक्षण यस्तै फर्मालिटीहरू धेरै हुने, अनि सबै कार्यालयहरूमा म गइरहेको थिएँ। अब सदरमुकाम जाँदा सिडिओ कार्यालयहरू, कार्यालय प्रमुखहरूसँगको भेटघाटहरू, गाउँपालिका नगरपालिका जाँदा यस्तो त भइ नै फर्मल कार्यक्रम, अनि लोकल नागरिक समाज, लोकल राजनीतिक दलहरू सबैसँग स्कुलहरूमा गइरहेको भएर त्यहाँ पनि जाने कार्यक्रम थियो, त्यो त कार्यक्रमै थियो। अनि तर कार्यक्रम हुँदाखेरि चाहिँ सलामी हुन्छ या हुन्न भन्ने कुरा चाहिँ मलाई पूर्ववर्ती थाहा थिएन। तर त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ फर्मल कार्यक्रम हुन्छ, सलामी हुन्छ, यस्तो हुन्छ भने भो नगरौँ त्यो कार्यक्रम चाहिँ भने मैले। अनि त्यसपछि मैले नगरौँ भनिसकेपछि म नगर्नु भनेको म त्यहाँ नजानु हो। म त्यहाँ त्यो चौकी म आफ्नो समेत प्रयासमा लिन्न भन्न पनि पाइन्थ्यो होला नि त। लिन्न भन्न पाइन्न, नजान चाहिँ पाइन्थ्यो। त्यहाँ गएपछि लिनु पर्यो, लिन्न भन्न पाइएन, तर नजान चाहिँ पाइन्थ्यो। तर मैले के सोचेँ भने म आफ्नो समेतको योगदानमा
मैले स्थापना गरेको प्रहरी चौकी त्यति साथीहरू खुसी हुनुहुन्छ, उनीहरूलाई मेरो अभिभावकहरूलाई बेखुसी बनाएर म नजाने कुरा चाहिँ मलाई ठिक लागेन। यसको सामान्य आलोचना हुन्छ भन्ने थाहा थियो। नबुझेकाले त धेरै नै गर्नेछन्, बुझेकाले चाहिँ बुझेकाले गर्ने छैनन् भन्ने मलाई थाहा थियो। त्यसकारण त्यो सम्मान गारत छ, त्यहाँ झन्डा छ, त्यो एउटा त्यो लेभलभन्दा एक स्टेप माथि भनेर काहीँ आर्मीकोमा प्रायःजसो सिमेन्टकै बनाउनुहुन्छ अरे, पुलिसको पनि अफिसहरूमा सिमेन्टकै हुन्छ, तर त्यो भर्खर त्यो निर्माण कार्य पनि त्यहाँ असरल छन् भइरहेको भएर उहाँहरूले पिर्का अनि रातै कपडा हुनुपर्छ, एक स्टेप अगाडि हुनुपर्छ भन्ने त्यसका केही मर्यादाहरू छन्। त्यति उसले हाम्रो पूर्व डिआई साहबहरू, एआई साहबहरूले, केही पूर्व सचिवहरूले पनि लेख्नु भएको छ यो कुरा ठिकै हो भनेर। अनि त्यसपछि मतलब त्यो जुन तपाईले त्यो गरेको कुरा ठिक हो, राम्रो हो, ठिक हो, एकदम गजब छ, सङ्घीय मन्त्रीलाई गरेको रामकुमारीको केही गल्ती छैन भनेर लेख्नु भएको छ पूर्व डिआइजीहरूले, पूर्व एआइजीहरूले। त्यो त्यसमा केही कुरा छैन, त्यो बेकारको नबुझेको समाजले। र हिजो मैले गरेको आलोचना पनि एउटा स्टाटस चाहिँ मेन्टेन गर, एउटा मापदण्ड पुरा गरेर गर भने मात्रै हो। मान्छेले कसरी हेर्यो तपाईँ हिजो आफै विरोध गर्ने अनि हिजो विरोध गरेर फेरि त्यही आफै चल्नुहुन्छ भने किन विरोध गरेको भनेर हेरे क्या मान्छेले त। त्यसकारण म भिडले गलत कुरा भन्यो भने पनि भिडको पछि लागेको भए त म अर्कै हुन्थेँ, तर मैले गलत भन्ने भिडलाई पनि सही हो भन्ने ट्र्याकमा हिँडाउनु पर्छ भन्ने मान्यता राखे भएर आज मान्छेहरूले सही हो भनेका छन् त, सही हो त्यो आलोचना गरिरहेछन्। के फरक पर्छ त्यस्तो नबुझेर गर्ने आलोचना, ईर्ष्याले गर्ने आलोचना, बदलाले गर्ने आलोचनाको केही अर्थ छैन। यो सलामी सङ्घीय मन्त्रीले सलामी लिने कुरा प्रहरी कार्यालयमा गएर गलत हो भनेर अफिसियल्ली कानुनी हिसाबले यो लेजिटमेट होइन भनेर कसैले भनेको छ त? कसैले भनेको छ? जब नन लेजिटमेट कुरालाई कसैले पूर्वाग्रहपूर्ण ढङ्गले आलोचना गर्छन् नि के अर्थ त्यसको? त्यसो त मैले रामकुमारी झाँक्री हिजोसम्म स्कुटरमा हिँड्थेँ, आज किन झन्डा हल्ला अगाडि हिँडेको भन्न पनि त सक्ने भए। रामकुमारी झाँक्री हिजो स्कुटरमा हिँड्थेँ, आज किन 3 करोडको गाडी चढ्या, यसो पनि भन्न सकेँ। तिनी त्यस्तो पूर्वाग्रहीहरूलाई मैले विचारा मात्रै भन्न सक्छु, अरू केही भन्न सक्दिनँ। एकदम गजब छ त्यो, हटाउन आवश्यक छैन, हटाउनु पर्दैन त्यो, किनभने फौजी प्रकृतिका सबै कार्यालयमा आफूभन्दा माथिको राज्यले निर्णय संविधान अनुसार राज्यले चिनेको विशिष्ट व्यक्तिलाई दिने गार्ड अफ अनर हो। त्यसकारण त्यसमा कुनै चेन्ज गर्नु पर्दैन, तर कुर्सीमाथि, टेबलमाथि, अरूमाथि चाहिँ नगर्नुहोस्। त्यसका पनि केही मापदण्ड, केही एरिया, ठाउँहरू छन्, त्यति मात्रै गर्नुहोस् भने हो। होइन, मान्छेले भन्न त तपाईँको आलोचनै गर्नेहरूले त गरिहाल्छन्, ठुलो कुरो नै भएर होइन, तर गर्ने तपाईँलाई त अब हुन हिजो राष्ट्रपतिलाई महारानी भन्ने रामकुमारी झाँक्री आज आफै महारानी शैलीमा चाहिँ पिर्की शैलीमा चुड्नु भयो भनेर समय आरोप नि गरे नि त, गर्न त छैन त्यस्ता, त्यसले त फरक परेन। केही फरक पर्दैन मलाई त्यस्ता भन्नेहरूको त। कस्ताले भन्छन् भन्ने चाहिँ त्यो कस्ता पेपरले लेख्छन्, कस्ताले भन्छन् भन्ने कुरा देखिहालिन्छ नि। उदाहरणको लागि एउटा पत्रिका जुन फलानाको हो भनेर कोट अनकेट चिनिन्छ, अनि त्यसले अस्ति गरेको प्रेस मिटमा अनि त्यसपछि प्रोटोकल ख्याल नगरेको भन्यो। आज मैले मास्क लगाएको छैन, तपाईँ लाउनु भएको छ, अरू साथीहरू लाउनु भएको छ, यो पनि भन्छन्। यसको अर्थ हेल्थ सेफ्टीको कुरा त हामीलाई पनि थाहा छ। अर्को कुरा मेरो कर्मचारी साथीहरू मसहित 25 जना पनि थिएनौँ, मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो, त मेरो कुरा भएन नि मैले एनाउन्स गरेको कार्यक्रममा। त्यस्ता भन्नेहरू पनि छन्, त्यसका पछाडिमा लाग्दा पनि लाग्दिनँ, लाग्नुको अर्थ पनि छैन। अब मैले अलिकति सरकारका कुरा गरेँ, जुन अघि हामीले तपाईँको मन्त्रालयको विषयमा कुराकानी गऱ्यौँ। सरकारको कुरा गर्ने हो भने चाहिँ कतिपय विषयमा राजनीतिक विशेषज्ञहरूले भने हुन त पहिल्यै नेपाली कङ्ग्रेसका नेताहरूले के भन्नुहुन्थ्यो भने हामीले शेरबहादुर देवबाट नयाँ कामको अपेक्षा गरेका छैनौँ कि नबिगारिदिए हुन्थ्यो भन्ने किसिमको उहाँको अभिव्यक्ति थियो। पछिल्लो समय सरकार पनि विवादमा गर्दै गयो, यो सरकारले केही काम गरेन। उहाँहरूले भन्नुहुन्छ भने यो सरकारले नयाँ सरकार बनाउने बाहेक केही पनि काम गर्न सकेन भनेर आरोप लगाउनेहरू पनि हुनुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ त? अब आरोप त मान्छेले किन भात खाएको, किन रोटी नखाएको, किन निलो लुगा लगाएको, किन हरियो नलागो भन्ने जस्तो बेतुकको आरोप लगाउनेहरूको जवाफ दिन जरुरी छैन। तर पूर्ववर्ती खड्गप्रसादको सरकारले भन्दा यसले नागरिकलाई छ्यालब्याल्ती खोप दिएको छ। प्रायोरिटी हाम्रो अहिले खोप हो, किनभने सबै नागरिकलाई खोप मात्रै होइन, त्यसपछि अतिरिक्त डोजको खोपको कुरा गरेका छौँ। अनि त्यसपछि उपचार गर्न सफिसियन्ट अक्सिजनदेखि लिएर त्यसको बेडको व्यवस्थापनको कुरा, हस्पिटलको कुरा गरेका छौँ। अहिले सरकारको पहिलो टार्गेट भनेको हाम्रो खोप हो, र पहिलो टार्गेट भनेको हाम्रो कोभिडले पारेको प्रभाव पारेर इकोनोमीमा जुन इम्प्याक्ट हुन्छ, मानवीय जीवनमा जुन प्रभाव हुन्छ, त्यसलाई न्यूनीकरण गर्ने रणनीति एक मात्रै रणनीति हो सरकारको। एक मात्रै रणनीतिमा हामी सफल छौँ। आज हामीले
चैतसम्म हामी 12 वर्षदेखि 15 वर्षको बच्चाहरूलाई हामी खोप लाउँछौँ, पूर्ण उसलाई खोप दिइसक्छौँ र चैतको 1 गतेदेखि वैशाख मसान्त नलाग्दै वैशाख 1 नलाग्दै मसान्तभित्र हामीले 9 देखि 12 वर्षको बच्चाहरूलाई खोप लाउने हाम्रो टार्गेट छ। त्यसकारण अहिले पहिलो गोल भनेको हाम्रो खोप हो। खोप प्रधानमन्त्रीले भन्नुभएको छ खोप खोप फेरि पनि खोप हाम्रो खोप हो। किनभने यो महामारीले मान्छे मात्रै मर्दैन, यो महामारीले इकोनोमीलाई सबैभन्दा शिथिल बनाउँछ। इकोनोमी शिथिल भयो भने सबै थोक शिथिल हुन्छ। पहिलो रणनीति हो। दोस्रो एमालेको नेताहरू के भन्दै हुनुहुन्छ नि हामीले ल्याइदिएको खोप थियो त्यही पनि लाउन सक्नु भएन भन्नुहुन्छ उहाँहरू। कहाँबाट ल्याएको थियो त खोप? खोप उनको सरकारले उनका स्वास्थ्य मन्त्रीले खोप ल्याएर कति खोप बाँडे? यो उनीहरूले जेनेरेट गरेको पूर्वाधारमा के हालत थियो तपाईँको अक्सिजन नपाएर? मान्छेहरू हामी प्याक्ती गएको वैशाख जेठतिर हामीले हाम्रा बिरामीहरूलाई बचाउन के मात्रै गरेनौँ हो। त्यसकारण त्यो खड्ग ओलीको सरकारले के गर्यो भन्ने कुरातिर जाँदै नजाउँ। उनीहरूले गर्न सकेको भए 2/3 नजिकको सरकार, 7वटै प्रदेशको सरकार हात धोएर खड्ग ओली बस्थे। खड्ग ओलीका मान्छेहरूले भन्नु त बेकारको कुरा, बेतुकको कुरा। उनीहरूलाई त यो प्रश्न गर्ने पनि अधिकार छैन। होइन, हिजो एमालेमा हुँदा पनि स्वास्थ्य सामग्री घोटालाको विषय बाहिर आयो। अहिले पनि त स्वास्थ्य मन्त्रालयमा 24 लाख डोज खोप चाहिँ हरायो भन्ने कुरा पो आइरहेको छ। त्यो 24 लाख खोप हरायो भन्ने चिज चाहिँ होइन होला, त्यसको रेकर्ड त्यो कुरा त छानबिन हुन्छ, अख्तियार छ। त्यो खोप चाहिँ मान्छेले पिउने कुरा आएन, गोजीमा हाल्ने कुरा आएन। तर खोप खरिद गरेको खोपको चाहिँ उहाँहरूले दुरुस्त हिसाब जसले राखेन त्यसको दुरुपयोग गरेर त्यसलाई कारबाही हुन्छ निर्ममतापूर्वक। किनभने जसले 24 लाख डोज खोप पाइन म रेकर्ड राख्न सक्दिनँ भन्छ नि, त्यो रेकर्ड राख्न सक्दिनँ भन्ने मान्छेलाई इमिडिएट बर्खास्त गर्नुपर्छ। त्यसको कमजोरी हो। वित्तीय उत्तरदायित्व नेपाल सरकारले यो हामीले बनाएको कानुन आर्थिक के भन्छ कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले आर्थिक कारोबार गर्ने अधिकार मन्त्रालयको हकमा सचिवमा, कार्यालयको हकमा कार्यालय प्रमुखमा, राजनीतिक नियुक्ति गर्ने मान्छे हामीमा वित्तीय अधिकार कहीँ पनि हुँदैन। हामीले उत्तरदायित्व बोक्दैनौँ। कसले बोक्छ भन्दा त्यही कर्मचारीले बोक्ने हो। वित्तीय उत्तरदायित्व वहन गर्ने अधिकारीले 24 लाख डोज खोपको हिसाब छैन भन्छ भने नैतिकताको आधारमा अहिले आज तुरुन्तै राजीनामा दिनुपर्छ। होइन भने दुरुस्त गरेर लगत राख्नुपर्छ। जसले राखेन त्यसलाई कारबाही गर्नुपर्छ। विभागीय कारबाही गर्नु पर्दैन त्यस्ता कुरा गर्नेले। सरकारका कारबाहीको के अरे कामका अनि अर्को कुरा सुन्नुहोस्, यो सँगसँगै यो खोपको भ्याक्सिनेसनको सँगसँगै हाम्रा पूर्वाधारका काम छन्। उदाहरणको लागि हाम्रो मन्त्रालयले शहरी विकास मन्त्रालयले धेरै छोटो समयमा प्रोक्युरमेन्ट त हाम्रो 3 महिना लाग्छ, त्यस्तो समयमा हामीले काठमाडौँ पछाडिको सबैभन्दा ठुलो खोप भण्डारण केन्द्र जनकपुरमा बनायौँ। अस्ति हामी चालु गऱ्यौँ। म गएर हामीले उद्घाटन गरेका थियौँ। त्यसपछि स्वास्थ्य मन्त्री गएर चालु अवस्थामा उहाँहरूले अपरेसन गरेर आउनुभयो। एउटा खोप भण्डारण केन्द्र बनाउनु भनेको खोप भण्डारण मात्रै होइन, पिपुललाई कति एक्सेस दियो, कति नजिकबाट पहुँच भयो र कति नजिकबाट जनताले खोप पाउँछन् भन्ने कुराको सुनिश्चितता हो। र यस्ता हामीले 5वटा ठाउँमा हाम्रो चाहिँ खोपका यस्ता भण्डारण केन्द्र एकदमै त्यो WHO ले अथवा खोपको जसले खोप निर्माण गरे उनीहरूले बनाएको मापदण्डको टेम्परेचरभित्र रहने गरी हामीले खोपका तपाईँको भण्डारण केन्द्र बनाइरहेछौँ। अर्को कुरा खोपको महामारी भने त यस्ता हावादारी कुरा तपाईँले पनि प्रश्न नसोध्नु। हामीले खोप व्यवस्थित नगरेर महामारी चलेको भए व्यवस्थित गरेकामा युरोप अमेरिकातिर इन्डियातिर के भएको त? त्यसकारण यो अहिलेको चाहिँ डेल्टा ओमिक्रोन भाइरस चाहिँ यसको यो फैलिने दर चाहिँ एकदम हाई छ र मोर्टालिटी कम छ भनेर विज्ञहरू भन्छन्। त्यसकारण यो त सामान्य कुरामा पनि एकदमै हाई हुने रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अब यही भएर त सारा यत्रो अर्थतन्त्र दुनियाँको अर्थतन्त्र सङ्कुचनमा पर्ने गरी ठप्प हुँदाखेरि यही खतरा भएर त ठप्प भएको होइन, नत्र त मान्छेले मिचमाच गरेर सरकारले गरेका 4-5वटा गल्तीको बारे तपाईँलाई भन्दै थिएँ। जस्तो सरकारको विषयमा कुराकानी गर्दा नि अब यो स्थानीय चुनावको विषयमा नि अलमलमा छ भन्छन् होइन। अर्को जुन अर्थतन्त्र यो अहिले धराशायी अवस्थामा पुग्यो। अर्को विषय चाहिँ आर्थिक सटडाउन भयो, मन्त्रीमा भागभण्डा लिने विषय रह्यो। यावत विषयमा यो सरकार पछिल्लो समय जुन गतिमा जान्छ यो पहिला कुरा यो मन्त्रीमा भागभण्डा भन्ने जस्ता कुरा तपाईँहरूले त्यस्ता प्रश्न तपाईँहरू मिडियाकर्मी मान्छेले पनि नगर्नुहोस्। विभिन्न दलको संयुक्त सरकार भएपछि संयुक्त सरकारको साझेदारीको कुरा या भागभण्डाको कुरा कहाँबाट आयो? यो बेकारको कुरा। यो प्रश्न तपाईँहरू जस्तो मिडियाकर्मी मान्छेले पनि गर्नुहुन्न। अर्को इकोनोमिक सटडाउन भने के हो?
त्यो कुरा चाहिँ यो खड्गप्रसाद ओलीका इकोनोमिस्टले भन्ने बाहेक अरू कोही पनि प्रोफेसनल मान्छेले भनेका छैनन्। दोस्रो कुरा अहिले हाम्रो व्यापार घाटा र यो खास गरी शोधानन्तर घाटामा हाम्रो प्रेसर छ। शोधानन्तरमा त्यो किन भएको छ भने विगतमा खड्ग ओलीको सरकारले ल्याएका गलत नीतिको कारणले वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई जसरी डिट्याच गरियो त्यसको इम्प्याक्ट आज आउँदैछ। उदाहरणको लागि मलेसिया हो त, किनभने जबकि उनीहरू मलेसियामा त अहिलेसम्म मान्छे जान पाएको छैनन्। त्यो अघिल्ला 2 वर्ष 3 वर्ष किन प्रभाव परेन भने पहिले गएका मान्छेहरूले रेमिट्यान्सलाई उनीहरूले च्यानलिङ गरिराखे पठाए। अब ती मान्छेले रेमिट्यान्स पठाउने बेला खड्ग ओलीको सरकारले वैदेशिक रोजगारीमा जाने युवाहरूका सपना तहस नहस पारेको भएर आज चाहिँ हामीले पाउने रेमिट्यान्समा घट्दो छ। हो यो घट्दो कारणले हाम्रो डलरको आपूर्ति हाम्रो चाहिँ व्यापार त घाटामै छ। डलरको आपूर्ति भनेको एउटा पर्यटन हो, पर्यटन सेक्टर चाहिँ अहिले शिथिल भइहाल्यो। अर्को चाहिँ रेमिट्यान्स हो। रेमिट्यान्स अगाडिको खड्गप्रसादको ओलीको सरकारको गलत नीति, तिनका मन्त्रीको गलत नीतिको कारणले आज इम्प्याक्ट पर्दैछ। त्यसकारण इकोनोमीमा अहिले गरेको निर्णयले चाहिँ धेरै हामी त प्रश्न गर्ने मान्छे नै थियौँ त्यो बेला। मलाई आज मन्त्री भएको बाबत प्रश्न नगर्नु होइन, म त प्रश्न गलत कुरा हो भनेर म त त्यति बेला संसदको अर्थ समितिमा बसेर काम गर्थेँ। यो गलतै हो भनेको छु, मेरा केही रेकर्डेड कुरा पनि होलान्, गलत कुरा हो। जब यसरी मान्छेलाई डिस्करेज गर्ने काम गरिन्छ नि त्यसको इम्प्याक्ट पछि आउँछ। त्यति बेला मान्छेहरूको केही हिरोइजमको कुरा होला। त्यति बेलाको वैदेशिक रोजगारीमा जाने वैदेशिक रोजगारी सम्बन्धी पोलिसी, त्यहाँ भएको कार्टेलिङ, त्यहाँ निश्चित मान्छेको स्वार्थको लागि गरिएको काम र थुप्रै सपना युवाहरूका सपनालाई तुषारपात गरेको कारणले यो प्रभाव परेछ। त्यसकारण यो कुराको बारेमा म जान सकेको छैन भन्ने विषय त स्वीकार गर्नुहुन्छ नि। म यो स्वीकार्नु पर्ने नै छैन। यही हाम्रो काम चाहिँ जनतालाई खोप लगाउने हो, महामारीबाट बचाउने हो, यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने हो, हामीले जनताको सुरक्षामा ध्यान दिने हो, जनताको चाहना अनुसार काम गर्ने हो र हामीले आवधिक संविधानको लागि पुरा कार्यकाल चाहिँ संविधान अनुसार संसदलाई पुरा कार्यकाल सञ्चालन गर्ने र आवधिक निर्वाचन गर्ने हो। हाम्रा चाहिँ जम्मा हाम्रा 3टा काम छन्। एउटा हाम्रा दैनन्दिनका हाम्रो चालु हाम्रा कार्यक्रमहरूलाई स्मुथ ढङ्गले अगाडि लाने। त्यसले गर्दाखेरि यो के हुन्छ भने हामीले पुँजीगत खर्च गर्न सकेनौँ, बजारमा पैसा गएन भने त्यसको इम्प्याक्ट हुन्छ। त्यसका हामीले चालु परियोजनाहरूलाई, स्वीकृत परियोजनाहरूलाई स्मुथली सञ्चालन गर्ने, भ्रष्टाचार निवारण गर्ने, गलत भ्रष्टाचारीहरूलाई कारबाहीको सिफारिस पनि गर्ने, दोस्रो जनतालाई खोप लाएर महामारीको जोखिमबाट बचाउने, तेस्रो कुरा हामी निर्वाचन गर्ने। यति हो हाम्रा। त्यति 3टा बाहेक चौथो काम ती हामी गर्छौँ। तर खड्गप्रसाद ओलीको जस्तो विकास के गर्दैनौँ भने मैले एउटा सानो कुरा गर्छु। मेरै मन्त्रालय अन्तर्गतको अरू मन्त्रालयको त पर्यटन मन्त्रालयको प्रेमाले मन्त्रीज्यूले चाहिँ सबै कुरा छलफल बाहिर ल्याउनु भयो। स्वास्थ्यका मान्य विरोध कतिवटा मन्त्रीज्यूले ल्याउनु होला। मेरो मन्त्रालयको भन्छु। मेरो मन्त्रालयमा के भयो भने एउटा झापा र मोरङको वरपर एउटा सानो उदाहरण, एउटा सन्थाल बस्ती छ। अनि नमुना सन्थाल बस्ती भनेर खड्गप्रसाद ओलीले शिलान्यास गरे। तर आज त्यो सन्थाल बस्ती कहाँ बनाउने हो भन्ने ठाउँमा चाहिँ खोलो र बाँसको झ्याङ छ, केही पनि छैन खड्गप्रसाद ओलीको विकास। अनि मेरै मन्त्रालय अन्तर्गत अर्को के कुरा देखियो भन्दा यो राष्ट्रिय प्राथमिकताको आयोजना हो हाम्रो संसद भवन बनाउने। संसद भवनको सिभिल इन्जिनियरिङको पाटोको तपाईँको ठेक्का लगाएर काम भइरहेछ। इन्टेरियर डिजाइनको पाटोको ड्रइङ डिजाइन पनि छैन। भनेपछि इन्कम्प्लिट आयोजनाहरूको टेन्डर गएका छन् र अहिले ड्रइङ डिजाइन स्वीकृत हुने चरणमा छ। अझ यसको टेन्डर लाग्ने कहिले हो कहिले। अनि मुख्यमन्त्री र प्रदेश प्रमुखको कार्यालय के अरे काठमाडौँ स्थित सम्पर्क कार्यालय र मन्त्री क्वार्टर भैँसेपाटीको कुरा पहिलो फेजमा त्यही घरहरूको बिल्डिङको चाहिँ डिजाइन गरिएर ठेक्का लायो, काम सकिन लागेको छ। त्यो असारमा सिद्धिन्छ। यिनीहरूले गफ गरेको बेकारको कुरा हो। असारमा सिद्धिने भनेको छ। त्यसभित्रको इन्टेरियर, सेफ्टी एन्ड सेक्युरिटी, बााउन्ड्री, ब्यारेक लगायतको जति पनि काम छ नि, त्यहाँको गार्डनिङको, एक्सेस रोडको, त्यसै सेफ्टी एन्ड सेक्युरिटीको, पार्किङको, त्यसपछि ब्यारेक, आर्मी पुलिसको ब्यारेकको, अनि त्यो प्रत्येक बिल्डिङको इन्टेरियरको त्यो कुराको ड्रइङ डिजाइन छैन। म आइसकेपछि ड्रइङ डिजाइन आइसकेपछि फाइनल हामी गरेर त्यो भर्खरै टेन्डर लाग्यो। सुन्नुहोस् अर्को कुरा। अनि यो त भयो त्यहाँको कुरा। अनि अर्को 41% निर्माण कार्य सम्पन्न भएको धरहरा खड्गप्रसाद ओलीले अस्ति नै उद्घाटन गर्नुभयो। त्यो 41% छ भन्ने कुरा मैले होइन, महालेखाको प्रतिवेदनले भनेको छ।
सुर्खेतमा अस्ति एउटा सभा हल मैले पनि गएर हस्तान्तरण गरेर आएँ। कारण के भन्दा करिब 800-900 क्षमताको सभा हल छ। त्यो सभा हलको इन्टेरियर पाटोको काम चाहिँ तपाईँको त्यहाँ लाइटको, साउन्ड सिस्टमको, फर्निसिङको आदि कामको ड्रइङ डिजाइन केही पनि छैन। तर फिजिकल कन्स्ट्रक्सनको काम चाहिँ सक्यो। त्यो कन्ट्र्याक्टरले हामीलाई टेन्डर ह्यान्डओभर गरिसक्यो। आयोजना हामीलाई ह्यान्डओभर गर्यो। अब हामी त्यो घर कुरेर बस्नलाई हामीलाई 10 जना मान्छे चाहिन्छ। हामीसँग 10 जना मान्छे हायर गरेर त्यो घर कुर्ने त पैसा छैन, दरबन्दी छैन, मान्छे छैन। अनि के गर्ने त भनेपछि हतार हामीले इन्कम्प्लिट सभा हल चाहिँ उसलाई वीरेन्द्रनगर नगरपालिकालाई हामीले ह्यान्डओभर गरेर आयौँ। यस्तो खालको खड्गप्रसाद ओलीको मेरै मन्त्रालय अन्तर्गतको विकास छ। अर्को भन्छु तपाईँलाई। अब अर्को उहाँ दमकको भ्युटारको कुरा गर्नुहोस् र दमकसँगैको सभा हलको कुरा गर्नुहोस्। त्यहाँ कन्ट्र्याक्टर राम्रै परेर काम चाहिँ भइरहेछ जस्तो लाग्छ। त्यसको सन्थाल बस्ती त देखि नै हाल्नुभयो। अब भौतिक योजना अन्तर्गत हेर्नुहोस्, जुन आयोजनाको स्रोत सुनिश्चित छ ती आयोजना कहाँबाट कहाँ हुन् भन्ने थाहा छैन। जो रणनीतिक सडक भन्ने खड्गवलीका कति 42-43 अर्बको कतिको कुरा थियो, 3 को। अनि जसको स्रोत सुनिश्चित छ तर काम कहाँ गर्ने भन्ने टुङ्गो छैन। जसको काम गर्ने भने चाहिँ स्रोत के हो भन्ने थाहा छैन। जो चाहिँ बालुवाटारबाट कम्प्युटरमा माउस क्लिक गरेर उद्घाटन गरिएका थिए। अनि यस्ता हावादारी आयोजना पुनर्निर्माणको हामीले धेरै सक्सेस स्टोरी गर्दैछौँ। पुनर्निर्माणको निजी आवासतर्फको 1,80,000 घरको दायित्व त अहिले मेरै मन्त्रालयले बोक्दैछ। जबकि मङ्सिर मसान्तमा यसलाई सक्नुपर्छ भनेर यसको निर्देशक समितिले भदौ 9 गते नै डिसिजन गरेका थियो हामी मन्त्री हुनुभन्दा अगाडि। तर हामीले त्यो म आएर दरबन्दी स्वीकृत गरेर अनि त्यसपछि त्यो प्रोग्राममा माग गरेर जाँदा मङ्सिर मसान्तमा सक्ने भन्ने हाम्रो टार्गेट थियो। पुसको 27 गते मात्रै एलएमएसमा हामीले एक्सेस गर्न पायौँ। त्यसपछि यो चाहिँ फागुन 15 सम्म सरेछ। 1,80,000 लाभग्राहीको कुरा। त्यसपछि त्यो पुनरावेदनबाट आएका 8,000 को कुरा गर्दा करिब 2 लाख निजी आवासका मान्छेहरूको घर बनाउने कुरा यस्तो छ। अनि पुनर्निर्माणका यी ठुला घरको कुरा गर्नुहोस्, त्यो तल हाम्रो हरिहर भवनको कुरा गर्नुहोस्, एक्जिम ब्याङ्कको ऋण हो त्यो त्यसको त्यो ठेक्कै लाउने अवस्था छैन। अनि यी विभिन्न कुरा हेर्नुहोस्। अब राष्ट्रपति भवन रेक्टोफिट गर्ने भनेर भनेको छ। राष्ट्रपति कार्यालयमा अहिले चाहिँ टेन्डर लगाइसकेको छ तर त्यहाँ साइड क्लियरेन्स दिनुहुन्न उहाँहरूले साइड क्लियरेन्स नदिएर काम गर्न पाइएको छैन। अब यहाँ सिंहदरबारका अरू मन्त्रालयहरूका काम अनगोइङ गइ नै रहेका छन्। हामी यति ठुलो अनि धरहरा 41% उद्घाटन गरेर एउटा रानी पोखरी देखाएर अनि त्यो रानी पोखरी कुरा नि गर्नुहुन्छ, मेलन्चीको पानी ल्याएको कुरा पनि गर्नुहुन्छ, विकासको बाटाघाटा कुरा पनि गर्नुहुन्छ। बरु हामीले के गरेका छौँ, हाम्रो मन्त्रालय अन्तर्गतै भएको अर्को काम हामीले बागमती वरपरका मोनुमेन्टहरूको यिनका काम चाहिँ स्मुथली हामी गर्दैछौँ। अब तपाईँहरूलाई म पछि लगेर देखाउँछु हामीले गरेका कामहरू। अब तपाईँहरूलाई एक दिन म तपाईँलाई निम्तो गर्छु कि म आइसकेपछि के कन्डिसन थियो, हामीले के काम गऱ्यौँ। त्यसमा मेरो धेरै ठुलो सपना छैन। मैले धेरै ठुलो मान्छेले अपेक्षा गर्छन् भनेर मैले सुनको डल्ला निकाल्न सक्दिनँ नि त जादु गरेर। म मान्छे हो, मेरा समयको सीमा छ, क्यापासिटीको सीमा छ, रिसोर्सेसको सीमा छ। त्यसकारण हामी के गर्न खोजेका छौँ भने म आइसकेपछि चालु वर्षमा आर्थिक वर्षमा स्वीकृत भएका सबै कार्यक्रमहरू कार्यान्वयनमा लाने र हामीले आफ्नो टार्गेट गरेको पुँजीगत खर्च गर्ने। पहिले सुरु भएका र अहिले विभिन्न कारणले कोही रेगुलर चलेका, कोही चाहिँ चल्न नसकेका आयोजनाहरूलाई मेरो तहबाट एज अ मन्त्री परिषद सदस्यको तहबाट हुनेसम्मको सहजीकरण र कानुनी अडचन फुकाएर तिनलाई कम्प्लिट गर्ने र केही नीतिगत सुधार गर्ने र त्यसपछि केही नीतिगत सुधार गरेर सहर भनेको कस्तो हुन्छ भन्ने कुराको केही प्रक्षेपण गर्नको लागि केही कानुनी केही नीतिगत सुधार गरेर हामीले केही कामको थालनी गर्ने। त्यसको लागि हामी के काम गर्दैछौँ भन्दा हामीले केही अहिले हामी 30-31 वटा नगरपालिकाहरूले स्वचालित ढङ्गले आयोजना छान्ने काममा गएका छौँ। सगनसरीको त्यसको इम्प्याक्ट देखिने छ। हामीले केही इकोनोमिक सिटीहरूका बारेमा सोचेका छौँ, त्यसको काम गर्नेछौँ। केही चाहिँ अर्बान करिडोरको नाममा हामीले केही इकोनोमिक करिडोरका बारेमा हामीले कार्यक्रम इन्डोर्समेन्ट गर्नेछौँ। अनि त्यस पछाडि आएर केही नयाँ सहरको कुरा चाहिँ अब यो 10 वटा गर्ने भनेको 52 वटा पुगे। अनि त्यसमा चाहिँ पैसा छैन।
अब त्यसको बारेमा पुनर्विचार गर्छौँ। अनि काठमाडौँका 4वटा कर्नरका स्याटेलाइट सिटीका बारेमा हामीले केही काम गर्छौँ। आउटर रिङ रोड के गर्ने यसको निर्णय गर्छौँ। यसको परिणाम आउन चाहिँ कति समय कोर्नुपर्छ हामीले? तपाईले भनेकै जति कार्यहरू छन् आउटर रिङ छन् रोड नि, यो त निर्णयहरू कुनै चाहिँ तत्काल कार्यान्वयनमा गइसक्छन्, कुनै निर्णयहरू कार्यान्वयन गर्न रिसोर्सेसको अभाव हुन्छ, हामीसँग निर्णय हुन्छ तर अब प्लानिङ गरेर काम गर्नुपर्छ। जसमा हामीसँग सीमित पैसा साधन स्रोत छ भने त असीमित काम गर्न सक्दैनौँ, अनि सीमित साधन स्रोतबाट असीमित काम गर्न नसक्ने भए भएर हामीले यसलाई प्रायोरिटाइज गर्न पर्यो नि, पहिला के गर्ने पछि के गर्ने भनेर यस्तो काम गर्ने नै छ। त्यसपछि हामीले काठमाडौँमा हामी अलिकति ओपन स्पेसको कुरा गर्छौँ केही ठाउँमा, अनि सिंहदरबारलाई हामीले चाहिँ अलिकति यसको मास्टर प्लान बनाउँछौँ र सिंहदरबार वरिपरिको एउटा एरियालाई के गर्ने, जस्तो यसको मापदण्ड, यसका घरहरूका फ्रन्ट फेस, बाटो आदि इत्यादिको बारेमा हामी कुरा गर्छौँ। त्यसपछि हामीले एउटा प्रश्न गर्नै पर्छ, जस्तो शहरी विकास मन्त्री तपाईँ हुनुहुन्छ, त्यो पिच भएकै बाटो चाहिँ फेरि पनि पिच हुन्छ, फेरि पनि पिच हुन्छ, अन्य तपाईँको गल्ली गल्लीमा तपाईँको हिलो पुरै चाहिँ त्यसै गरी चाहिँ भत्किएको हुन्छ, कहिल्यै त्यहाँ चाहिँ पिच हुँदैन, किन यस्तो हुन्छ? अब वित्तीय हस्तान्तरण हाम्रोमा एकदमै धेरै राम्रोसँग भएको छ, त्यसकारण बिचमा गल्ली गल्लीका बाटाहरू, साना बाटाहरू नगरपालिका र वडाहरूले काम गर्नुपर्छ। अनि त्यसपछि हाम्रो मन्त्रालयले काम त्यो सङ्घीय मन्त्रालयले गर्ने आफ्ना टार्गेटेड हुन्छन्, जस्तो सक्दैन, नगरपालिकालाई निर्देशन लाग्दैन, ऊ सरकार हो, प्रदेश पनि सरकार हो, आउने निर्देशन त धेरै परको कुरा, हामीले सिधा चिठी पनि काट्न मिल्दैन। मिलेन, किन मिलेन भने हामीले त वित्तीय हस्तान्तरण सहितको अधिकार तल दिएका छौँ नि त, त्यस कारण उहाँहरू पनि सरकार हो, त्यस कारण गल्ली गल्लीका बाटा कसले बनाउने भन्दा वडाले नगरपालिकाले बनाउने, खानेपानी पनि उहाँहरूले व्यवस्था गर्ने, ढल पनि उहाँहरूले व्यवस्था गर्ने। जब हामी बागमतीको हिसाबले त यो फेरि यो तिनटै सरकार यहाँ प्रिभेल छ र हाम्रो बाटो भनेको हामीले गरेका बाटाहरू सहरीका, मैले सहरीले कहाँ कहाँ गऱ्यो पछि तपाईँलाई भन्ने छु भनेर भनिहालेँ, यो सरप्राइज पछि भन्ने, अहिले भन्दिनँ। अनि अर्को कुरा हामीले प्लानिङमा के कुरा गर्न पर्छ जस्तो लाग्छ भने यो चाहिँ अहिले डिबेटकै विषय हो। अब क्रस कटिङ अर्को लाइन मिनिस्ट्रीसँग पनि हामीले कुरा गर्नुपर्छ। जस्तो भैरवा र पोखरामा हामीले 2टा इन्टरनेसनल एयरपोर्ट बनायौँ, त्यसले ती एयरपोर्ट चाहिँ काठमाडौँको टिआइएको विकल्पको इन्टरनेसनल एयरपोर्ट होइनन् र बन्न सक्दैनन्। त्यसकारण काठमाडौँको यो टिआइएको एयर ट्राफिकलाई यदि डाइभर्ट गर्ने हो भने हामीले सेकेन्ड इन्टरनेसनल एयरपोर्ट निजगढै बनाउनुपर्छ। निजगढ एयरपोर्ट बनाउने मात्रै, निजगढ एयरपोर्ट बनाउनु भनेको मात्रै त्यहाँ एउटा रनवे हुनेछ, 10-8वटा ह्याङ्गर गाडी के अरे जहाज पार्किङ गर्ने ठाउँ हुनेछ, यस्तो होइन। हामीले निजगढ एयरपोर्टलाई यस्तो कम्प्रिहेन्सिभ ढङ्गले सोच्नुपर्छ कि त्यो कम्तीमा 2टा धावन मार्ग होस्, एकचोटिमा 2टा जहाज उड्नुहोस् न, उड्ने र बस्ने हुन सकोस्। अनि त्यस पछाडि त्यो ठुलो ट्रान्जिट एयरपोर्ट होस्, त्यहाँभित्र टन्नै तपाईँको स्पेस भएको। त्यसपछि त्यहाँ एउटा ठुलो फाइनेन्सियल हब होस्, जहाँ ब्याङ्क, वित्तीय संस्था, वर्ल्ड ब्याङ्क, IMFदेखि हाम्रा ब्याङ्कहरूका पनि ब्याङ्किङ कार्यालयहरू हुन्। अर्को चाहिँ ठुलो इन्टरनेसनल कम्युनिटीको UN जस्ता एजेन्सीहरूको हब बनोस्, जहाँ इन्टरनेसनल कम्युनिटीका अफिसहरू, त्यहाँ रेजिडेन्सहरू बनुन्। अर्को चाहिँ हाम्रो होटलहरू, अपार्टमेन्टहरू, रेजिडेन्सियल एरियाहरू होस्, त्यहाँ 3टा ठुला ठुला हब बनाउने। अनि त्यसपछि त्यहाँ ठुलो एरो सिटी बनाउने र त्यो एरो सिटीको डिजाइन चाहिँ हामी सहरीले गर्छौँ। एयरपोर्टको कुरा चाहिँ हाम्रो पर्यटन मन्त्रालयले गर्छ, सिभिल एभिएसन अन्तर्गत। त्यसपछि आज त हामीले गफ गर्दा चाहिँ यो सामान्य लाग्छ, तर यसको हामी 10 वर्ष पछाडि हामी साँच्चै काम गऱ्यौँ भने आउँछलाई त काम तपाईँ बुढा नीलकण्ठ पुग्नुहुन्छ भन्नका लागि त यहाँबाट एक पाइला हिँड्नु पर्यो नि, हिँड्नै सुरु गरिसकेपछि नगरिसकेपछि त परिणाम आउँदैन। हामीले हिँड्न सुरु गर्नको लागि अब पहिला कुरा सोच्नु पर्यो, आइडिया लिनु पर्यो, त्यसपछि यसको के हुने भयो, सामान्य म्यापिङ हुने भयो। होइन, यो त हिँड्न सुरु गरेको स्टेप होइन। त्यसकारण हामीले हाम्रो पालामा अलिकति त्यो एरो सिटीको DPRसम्म बनाउने एउटा कन्सेप्ट बनाउनको लागि क्रस मिनिस्ट्रियल फेरि चाहिँ चाहिन्छ एउटा हाम्रो एजेन्सी, त हामी आफै भइहाल्यौँ। हामीले त्यो काम गरेर एउटा नयाँ दिल्ली अथवा तपाईँको दोहा एउटा एयरपोर्टले कति इकोनोमीलाई चाहिँ तपाईँको बोलिङ गर्छ अथवा त्यसलाई बुस्ट गर्छ भन्ने कुरा त एउटा कतार एयरवेजले आएर मान्छे लिएर जान्छ, अनि जहाजमा खाना खुवाउँछ, तल होटलमा लगेर राख्छ, होटलमा मात्र राख्दैन, सामान किन्न मान्छे जान्छन्, त्यसले कति इकोनोमिक जेनेरेट गरेछ हो। त्यस्तै हामीले पनि केही कुराहरू गर्न सकिन्छ। हो, यो
यस्तो यस्तो कामका लागि केही सहरीकरणको कुराका लागि यो कुरा अर्बन प्लानिङको पाटोबाट हाउस बिल्डिङ नयाँ काठमाडौँ यो भनिहालेँ। अनि अर्को चाहिँ हामीले केही चालु अहिले भएको कन्डिसनमा चेन्ज गर्ने कुरा मैले भने। अर्को कुरा मैले के पनि भन्दैछु भने केही हाम्रो दायित्व छ। त्यो दायित्व भनेको मैले अघि केही 13 सालदेखिको दायित्वको लाल पूर्जा बाँड्ने कुरा गरेँ। अहिले गरिब र विपन्नलाई आवासको हक छ संविधानमा, सबै नागरिकलाई छ, गरिब र विपन्नलाई चाहिँ राज्यले गर्नुपर्छ। त्यसको लागि पार्टिकुलर कम्युनिटीलाई हामीले आवासको कुरा गर्ने भनेर हामीले राउटेबाट सुरु गरेका छौँ। राउटेहरूलाई हामीले केही उहाँहरूको सहमतिमै केही काम गर्ने भनेर एउटा एग्रिमेन्ट गरेर आएका छौँ। अब त्यसबाट सुरु गर्छौँ र केही पार्टिकुलर सीमान्तकृतबाट त्यो कामहरू सुरु गर्ने, एउटा सोसल हाउसहरू मार्फत काम गर्ने भन्ने सोचेका छौँ। अर्को कुरा मिडल क्लासका युवाहरू जो गाउँबाट सहर आएका छन् उनीहरूले चाहिँ इकोनोमिक अपार्टमेन्ट कसरी पाउँछन् त्यसका बारेमा अलिकति यो कुराका बारेमा पनि हामी अलिकति प्लानिङ गर्छौँ। अर्को कुरा यो अब 22 ठाउँमा चाहिँ सुकुम्बासीको नाममा सार्वजनिक ठाउँ ओगटेर बसेको काठमाडौँमा मान्छेहरू छ। उनीहरूलाई अहिले हामी सुकुम्बासी हो कि होइन भन्ने फाइनलाइज गर्ने कानुन छ र अर्को इन्टिटी छ, तर हामी सुकुम्बासी हो कि होइन त भन्दैनौँ। तर तिनीहरू अव्यवस्थित बसोबासीहरूलाई हामीले सुकुम्बासी फाइन्ड आउट हुनु उहाँ जान नचाहनेहरूका लागि हामीले सोसल हाउस मार्फत मिनिमम पेडमा उहाँहरूलाई चाहिँ हामीले केही सेटलमेन्ट गर्न सकिन्छ कि त्यसको बारेमा केही नयाँ प्रोजेक्टहरू। अब हामी अलि अन्तिममा छौँ। अब एउटा दुईवटा मात्रै प्रश्न छन् मेरा बाँकी। जस्तो यो चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन नेपालको भूमिका बारेमा जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यस विषयमा चाहिँ नेपालमा झन् आम नागरिकले विरोध पनि गरिरहेका छन्। तर सरकारको जस्तो परराष्ट्र मन्त्रीले सामान्य कूटनीतिक नोटसम्म पुर्याउन नसकेर एउटा चाहिँ लज्जास्पद ढङ्गले बसिरहेको छ भन्छन् नि, किन यस्तो गरिरहेको? तर कालापानी नेपाली भूभाग हो भन्ने कुरामा विवादै भएन। कालापानी नेपाली भूमि हो, तर कालापानी अतिक्रमित भूमि हो र अतिक्रमित भूमि फिर्ता हुनुपर्छ भन्ने कुरा मैले आज होइन, आजभन्दा 2055 साल भनेको करिब 23 वर्ष अगाडि यो भूमिका बारेमा काठमाडौँका मान्छेलाई विद्यार्थीलाई जानकारी दिने पुस्ता पनि हामी हौँ, हामीले गरेका थियौँ। हाम्रो अन्डासबीले काठमाडौँदेखि कालापानीसम्म पैदल मार्च पनि गरेका थियौँ। त्यो भएर र त्यो अहिले छापेको चुच्चे नक्सा हामीले त्यही बेला छापेका थियौँ। त्यसकारण यो चाहिँ हाम्रो कालापानी लिपुलेक एरिया चाहिँ 55 सालमा छापेका थियौँ हामीले यस्तो नक्सा पोस्टरहरूमा। पोस्टरहरू हामीले अभियन्ताले केमा छाप्ने, पोस्टरमा छाप्ने त हो। पोस्टरमा छापेका थियौँ। अहिले सरकारले संविधान संशोधन गर्यो, त्यो त पार्लियामेन्ट एक ढिक्का थियो। त्यो गर्नको लागि यो के भन्छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पटक पटक सरकारलाई निर्देशन दिएको थियो। त्यो त सबैको कलेक्टिभ कुरा थियो नि। त्यो बालाई डल्लै क्रेडिट दिन मान्छेले खोजेर बिगारेका हुन्। अनि त्यो भूमि पनि हाम्रो आउँथ्यो होला, तर उहाँहरूले पहल गर्नु भएन। तर अहिले आएर के भयो भने यो सरकारको काम हो आफ्नो भूमि फिर्ता लिने र हाम्रो भूमि फिर्ता गर्ने काममा चाहिँ नेकपा एमालेको केपी शर्मा ओली बाहेक कसैले सक्दैन भनेर एमालेका नेताहरूले मैसँग आजको अन्तर्गतमा भन्नुभएको छ। अरूले सक्दैन, अर्को हैसियत छैन भन्नुभएको छ। अब खड्गप्रसाद ओलीको राष्ट्रवाद कस्तो छ भने सरकार बाहिर हुँदा चरम राष्ट्रवाद, सरकारभित्र हुँदा अर्को राष्ट्रवाद। एमसिसीमा छ नि, एमसिसीमा गठबन्धन तोड्ने हो भने एमसिसीमा भोट हाल्ने पनि ओलीको राष्ट्रवाद, अनि एमसिसीमा गठबन्धन राखिरहने हो भने भोट नहाल्ने पनि ओलीको राष्ट्रवाद। यस्तो देखिँदैछ नि। त्यसकारण ओलीको यस्तो शर्तसहितको राष्ट्रवाद त दुनियाँले बुझेका छन्। एमालेका कुन चाहिँ नेताले भन्छन् तिनको कन्सिस्टेन्सी के हो त्यो मलाई त्यसका बारेमा कुनै जवाफ दिनु छैन। कालापानी लिपुलेक लिम्पियाधुरा नेपाली भूमि हो, नेपाली टेरिटोरी हो। हामीले नेपालको संविधान समेत संशोधन गरेर आफ्नो भाग हो भनेर त्यसलाई हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि भनिसकेका छौँ। यसमा कुनै दावा सरकार डराएको हो कि भन्ने कुरा रह्यो। केही डराएको छैन। परराष्ट्र मन्त्रीले खोइ त कूटनीति जारी गरेको यसमा आफ्नो भूमिका बारेमा कूटनीतिक नोट जारी गर्न पर्छ या पर्दैन यो मैले भन्ने कुरा त होइन। परराष्ट्र मन्त्रीज्यूले नै भन्नु होला डिप्लोमेसीमा के चल्छ। मैले फेरि अब पब्लिक भएर बोल्नु र फेरि अहिले बोल्नु झन् कुरो नमिल्ला। त्यसकारण यो नेपाली भूमि हो, नेपालले प्राप्त गर्छ, गरेरै छाड्छ। यो कुराको लागि चाहिँ अब अहिले खड्गप्रसाद ओलीले आदेश दिएर यो सरकारले गरिहाल्नु पर्ने भन्ने विषय रहेन। हामी आफ्नो कूटनीतिक पहल मार्फत नेपाली भूमि फिर्ता लिने कुराको यो सरकारले पहल कदमी गर्नुपर्छ, गरेको छ भन्ने लाग्छ मलाई। हस्, समय दिनुभयो महत्त्वपूर्ण विचारको लागि। यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। आज हाम्रो कार्यक्रम थियो शहरी विकास मन्त्री रामकुमारी झाँक्री। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।